दलहरूको त अब एउटा सामान्य सैद्धान्तिक बुझाइ छ होइन। हाम्रो बुझाइ पनि त्यसबाट भिन्न हुने कुरा भएन। भनेको दलहरू भनेको मूलत तिनवटा चारवटा कुराको एउटा के भन्छ उत्पादन हो होइन। आर्थिक सामाजिक राजनीतिक विषयमा एउटा साझा धारणा, दोस्रो त्यसको आधारमा सदस्यता केन्द्रित सङ्गठनका संरचनाहरू, तल चाहिँ नि भनौँ न तल्लो तहदेखि माथिल्लो तहसम्मको, जसलाई हामी केन्द्रीय समिति भन्छौँ, सदस्यतादेखि माथिसम्मको एउटा संरचना हो। अर्को यसको महत्त्वपूर्ण भूमिका दुई किसिमको हो। एउटा परिवर्तनका वाहक, सामाजिक आर्थिक मुद्दामा नेपालमा दलहरू सबै त्यो सामाजिक आर्थिक मुद्दामा परिवर्तनका लागि सङ्गठित भएका हुन्, चाहे नेपाली काङ्ग्रेस होस् या कम्युनिस्ट पार्टी हुन्। अब अरूको त खासै अब त्यो त्यति अर्थ आउँदैन। तर पछि जब दलीय अभ्यासको संवैधानिक दलीय अभ्यास भइसकेपछि तपाईँले पाउनुहुन्छ कि 7 सालमै पनि त्यतिखेरका राणाहरू गोर्खा परिषदका रूपमा चाहिँ नि सङ्गठित भए होइन। गोर्खा परिषद अगाडि पनि थिएन। राणाहरूको उद्देश्य आफ्नो शासन फालेर दलीय राजनीतिमा जाने भन्ने पनि होइन। तर के भने उनीहरूले परिस्थितिसँग आफूलाई एडजस्ट गरे, परिस्थितिसँग, नयाँ परिस्थितिसँग दलीय उसमा जाँदाखेरि आफू पनि दलमा सङ्गठित हुनु पर्यो भनेर केही राणाहरू, कोही अब काङ्ग्रेसमै थिए पहिलादेखि नै, कतिपय राणाहरू खास गरेर सत्ताबाट फ्याँकिएका राणाहरूको समूह गोर्खा परिषदका रूपमा सङ्गठित भए। त्यस्तै तपाईँले 46 सालपछि अब राजनीति गर्नु पर्यो, पञ्चायत त गयो, पञ्चायतमा काम गरेका पञ्चहरू फेरि दलमा सङ्गठित भए, आफैले दल बनाए, कोही अरूको दलतिर पनि लागे। भनेपछि दुई किसिमको एउटा देखिन्छ। एउटा यस्ता दलहरू चाहिँ नि भइरहेको, जस्तो अहिले भनौँ न, अहिले जति दल खुल्छन् चुनाव लड्नका लागि अथवा यो भएन त्यो भएन भनेर यो बिचमा पनि दलहरू आएको छ, तिनीहरूको उद्देश्य चाहिँ नि ठुलो सामाजिक परिवर्तन होइन। यही प्रणालीभित्र आफ्नो किसिमको अभ्यास गर्नका लागि बनेका दलहरू हुन्। जस्तो भनौँ न, अहिले हामी विवेकशील भन्छौँ, साझा पार्टी के भन्छौँ होइन। यिनीहरू कुनै नयाँ मुद्दा लिएर आएर त्यो मुद्दालाई चाहिँ नि राजनीतिमा स्थापित गरेर राजनीति परिवर्तन गरेर अनि राजनीति गर्न लाग्यो होइन नि। भइरहेको उपलब्ध संवैधानिक प्रणालीमा आफ्ना केही चाहिँ नीतिगत कुराहरूसहित राजनीतिमा आएका हुन्। तर काङ्ग्रेस र कम्युनिस्ट पार्टी त्यो होइन। काङ्ग्रेस र कम्युनिस्ट पार्टी आन्दोलनकै परिवर्तनकै वाहक पार्टी हुन्। परिवर्तन गरेर उनीहरूले राजनीति सुरु गरेको, भइरहेको व्यवस्थामा राजनीति गरेर परिवर्तनको कुरा गरे होइन। आफैले एउटा परिवर्तन गरेर एउटा पोलिटिकल स्पेस बनाए अनि त्यो स्पेसमा काम गरे होइन। यो चाहिँ तपाईँको 7 सालमा पनि यही हो, 46 सालमा आइपुग्दाखेरि पनि यही हो, अथवा तपाईँको 62-63 पछि माओवादीको पनि त्यही हो। उसले पनि अब 10 वर्षको जनयुद्धको नाममा उसले आफ्नो एउटा स्पेस क्रिएट गर्यो होइन। त्यसको आधारमा उसले केही चाहिँ नि परिवर्तन त अब उसको पनि ऊ पनि सामेल भएर परिवर्तन भएको हो। त्यस्तै मधेस केन्द्रित दलहरू पनि परिवर्तनकै एउटा वाहकका रूपमा राजनीतिमा लागेर अहिले पछि चाहिँ तपाईँको परिवर्तनपछिको राजनीति प्रक्रियामा उनीहरू समावेश भए। एउटा पृष्ठभूमि यो हो। अब यसको मतलब हरेक पटक नयाँ पार्टी खोल्ने, आन्दोलन गर्ने, त्यो व्यवस्था फ्याँकेर मात्रै राजनीति गर्ने भन्ने कुरा पनि होइन। अब अहिले हामीले बनाएको संवैधानिक प्रणालीमा कसैले पनि दल बनाउन सक्दछन्। ती दलले चाहिँ नि आफ्नो ठाउँ त्यहाँभित्र निर्माण गरेर जनमतको आधारमा राजनीति गर्न सक्छन्। बुझाइ चाहिँ नि एउटा के हो भन्दाखेरि अब 46 सालमा मलाई सम्झना छ, 46 सालमा जब किन दलका बारेमा अगाडिदेखि थियो नि त। एउटा त म त अब राजनीतिशास्त्र अध्ययन गरिरहेको मान्छे, त्यो हिसाबले नेपालमा विश्वमा दलका बारेमा आफ्नो अध्ययन पनि थियो होइन। त्यसपछि कुनै न कुनै रूपबाट 46 साल अगाडि पनि आफ्नो एउटा राजनीतिक भावनाको आधारमा दलका सिद्धान्तलाई समर्थन गर्दै आएको पनि मान्छे हुँ म। त्यो हिसाबले मेरो अगाडि यो नयाँ कुरा थिएन। खालि के त्यो प्रश्न भन्दाखेरि म जस्तै अरूका लागि पनि जो राजनीतिमा सचेत थिए, कुनै रूपबाट पार्टीसँग
एउटा भावनात्मक सम्बन्ध राख्थे। ती मानिसहरूको अपेक्षा चाहिँ के हो भन्दाखेरि अब बल्ल आयो हामीले खोजे जस्तो एउटा प्रणाली आयो, अब हामीले आस्था राखेका दलहरूले राम्रोसँग काम गर्नेछन् भन्ने एउटा त्यो हो सामान्य सोचाइ। त्यसैले कतिपय मानिसहरू आफ्नो आस्था अनुसार कोही काङ्ग्रेसको पक्षमा लागे होलान्, कोही कम्युनिस्ट पार्टीको पक्षमा लागे। अब थोर बहुत अब भनौँ न कुनै चाहिँ चुनावी सफलता एउटा हासिल भयो र संसदीय चुनाव भनेको कुनै पनि दलको पूर्ण चाहिँ हार, पूर्ण चाहिँ विजय होइन। राष्ट्रपति प्रणालीमा एउटाको चाहिँ विजय हुन्छ, अर्कोको हार हुन्छ। संसदीय निर्वाचनमा भाग लिँदाखेरि दलहरू सिङ्गै हार्ने, सिङ्गै चाहिँ जित्ने भन्ने कुरा हुँदैन। आफ्नो जनमतका आधारमा कसैले बढी सिट जित्छ, कसैले कम सिट जित्छ। अब कोही कोही शून्यमा पनि पुग्छन्, बेग्लै कुरा। त्यो त अब दलको काहीँ जनताको समर्थन नपाएपछि जितेन भनेर त के गर्ने र। संसदीय चुनाव चाहिँ त्यस अर्थको, संसदीय प्रणालीको एउटा ठुलो विशेषता त्यस अर्थमा के देखिन्छ भन्दाखेरि दलहरू सबै हार्दैनन्। कसैले बढी मत लिएर आउँछन्, बढी सिट पाउँछन्, त्यही अनुसारको भूमिका परिवर्तन हुन्छ, सरकारमा जान्छन्। कोही चाहिँ नि कम सिट लिएर आउँछन्, विपक्षीमा बस्छन्, अथवा चाहिँ नि कहिलेकाहीँ सत्ता साझेदारी पनि हुन्छ। हामीले त्यो पनि देखेका छौँ। एउटा पार्टीको बहुमत स्पष्ट नभएको बेलामा दुई वा त्योभन्दा धेरै दलहरू मिलेर सरकार चलाइराखेका छन्। अहिले पनि गठबन्धनको सरकार छ। भनेपछि यो चाहिँ एउटा हामीले सामान्य रूपमा अपेक्षा गर्ने कुरा, एउटा प्रणालीभित्रका कुराहरू। अर्को चाहिँ नि दलहरू नेपालको सन्दर्भमा राजनीतिक दलहरूलाई हामीले केवल क्रान्तिको एजेन्ट, राजनीतिक परिवर्तनको संवाहक मात्रै होइन कि, सत्ता परिवर्तनको संवाहक मात्रै होइन कि, सामाजिक आर्थिक रूपान्तरणको पनि एउटा माध्यम हो। उसले चाहिँ आफ्ना नीतिहरूबाट सरकारमा भएको बेलामा सरकारको हैसियतबाट अथवा सरकारमा नभए पनि संसदमा उसले प्रयत्न गर्न सक्छ कि यो नीतिमा हामी चाहिँ काम गर्छौँ भनेर अवसर आउँदाखेरि त्यो नीतिलाई उसले कार्यान्वयनमा उतार्छ। त्यसले अन्ततः नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण पनि गर्छ भन्ने हाम्रो अपेक्षा थियो। 46 साल 47 सालमा परिवर्तनपछि सबै मानिसको एउटा अपेक्षा के थियो भने अब नयाँ किसिमको एउटा बाटो निर्माण हुन्छ, सामाजिक आर्थिक रूपान्तरण हुन्छ भन्ने थियो। तर अब समस्या चाहिँ के देखियो भने कति सामाजिक आर्थिक रूपान्तरण भयो, त्यहाँदेखि यहाँसम्म आउँदाखेरि अब 30 वर्षभन्दा बढीको समयमा दलहरू नै दलदलमा फस्न थाले। सबभन्दा ठुलो अहिलेको चुनौती र चिन्ता चाहिँ के भयो भन्दाखेरि जसले रूपान्तरण गर्छन्, जसले परिवर्तन गर्छन् भन्ने आशा गरिएको नि, ती आफै चाहिँ नि ठुलो धरापमा पुगेका छन्, ठुलो सङ्कटमा पुगेका छन्। दलहरू अहिले नेपालको राजनीतिको ठुलो चुनौती भनेको संवैधानिक कुरा यतावती भन्दा पनि मलाई लाग्दछ दलहरू नै कसरी जोगिने हो। दलहरू चाहिँ दलका रूपमा विकसित हुन सक्ने हुन् कि नहुने हुन्। अहिले हेर्नुहोस् न, अब एक प्रकारले 46 सालदेखि यहाँसम्म आइपुग्दाखेरि 2 पटक 3 पटक चाहिँ एउटा ठुलो बहुमतसहित दलहरू सत्तामा पुगे। नेपाली काङ्ग्रेस 2 पटक चाहिँ बहुमतसहितको सत्तामा पुग्यो, त्यसलाई निरन्तरता दिन सकेन। त्यो अर्को कुनै दलको चुनौतीले होइन, नेपाली काङ्ग्रेस आफ्नै कमजोरीले, चाहे 48 सालको चाहिँ निर्वाचनपछिको संसद भन्नुहोस् या 56 सालको निर्वाचनपछिको संसद भन्नुहोस्, त्यो मलाई लाग्दछ मूलतः त्यसको लागि जिम्मेवार नेपाली काङ्ग्रेस आफै छ। अहिले पछिल्लो पटक अब गठबन्धन गरेर, चुनावमा गठबन्धन गरेर सत्तामा बहुमतमा पुगे, ठुलो बहुमत। पछि नेकपा भनेर चाहिँ एकीकरण भयो। त्यसलाई पनि कसैले चुनौती गरेको होइन, बाहिरहरूले त आफै भित्रको। भनेपछि एउटा ठुलो सङ्कट के आयो भन्दाखेरि दलहरूले यदि आफ्नो व्यवस्थापन, आफ्नो सङ्गठन, आफ्नो कार्यविधिलाई सही रूपमा बनाउन सकेनन्, त्यसको पालना गर्न सकेनन् भनेदेखि दलहरू चाहिँ नभइकन एउटा स्वार्थी जमातहरूको जत्था मात्रै हुने भयो। स्वार्थी जमातको चाहिँ माथि बसेर जनतालाई एक प्रकारको भ्रममा पारिदिने कि हामी पार्टी हौँ, हामी यो सामाजिक आर्थिक राजनीति यो कार्यक्रम गर्छौँ भनेर एजेन्डा देखाउने। तर यथार्थमा त्यो सत्ताको लुसाचोरी गर्नेहरूको एउटा जमात माथिल्लो केन्द्रमा चाहिँ नि त्यो जमात मात्रैमा सीमित देखिन्छ। त्यसो भएको हुनाले यो चाहिँ यो हो भनेदेखि त अब जनता पनि त्यति चाहिँ कमजोर छैन, बुझिहाल्छन्। जनतालाई निराश बनाएर पार्टी चल्दैन। अर्को एउटा तपाईँले अहिले कुरा उठाएको हुनाले
अर्को एउटा कुरा पनि यो आधुनिक राजनीति भनौँ या लोकतन्त्र भनौँ, यसमा दलहरूको एउटा ठुलो महत्त्व कहाँनिर देखिन्छ भन्दाखेरि राज्य र जनताको बिचको पुल पनि हो दल भनेको। त्यसैले जोड्दछ कि हरेक दिन तपाईँ हाम्रा भावनाहरू राज्यका कामहरूमा प्रतिबिम्बित हुन सक्दैनन्। हामी हरेक दिन त्यहाँ पुगेर मेरो कुरा यो सुनिदेऊ गरिदेऊ भनेर भन्थे व्यक्तिगत कुराहरू हुन्, तर समग्र समाजका कुराहरूमा जनताको मत के छ, जनता के चाहन्छन्, त्यसको आधारमा दलले आफ्नो नीति बनाउँदछ। त्यो जनमत निरपेक्ष नीति बनाउनु पाइँदैन। सामान्यतः हामी के अपेक्षा गर्दछौँ भन्दाखेरि यी दलहरूले जे नीति बनाउँछ होला एउटा वैचारिक दृष्टिकोण आफ्नो हुन्छ, तर नेपाली जनता के चाहन्छन्, चाहे कम्युनिस्ट पार्टी होस् चाहे काङ्ग्रेस पार्टी होस्। कम्युनिस्ट पार्टीले के तपाईँको मार्क्सको घोषणापत्र मात्रैमा टेकेर टुप्पामा बसेर चाहिँ नेपालको नीति बनाउँछु भनेर हुन्छ र? नेपाली जनता के चाहन्छन्? उसले आफ्ना सदस्य मार्फत, आफ्ना समितिहरू मार्फत, आफ्ना अरू कार्यक्रमहरू मार्फत जनमत पनि सङ्कलन गरिरहेको हुन्छ। त्यसलाई पार्टीभित्र बसेर प्रोसेसिङ गर्नुपर्ने हो। त्यो प्रोसेसिङमा अनि पार्टीको घोषणापत्र भनेको तिनै कुराहरूको रिफ्लेक्सनको रूपमा आउनुपर्ने हो। त्यो चारजनाले चाहिँ बन्द कोठाभित्र बसेर कुनै निबन्ध लेखे जस्तो होइन पार्टीको घोषणापत्र भनेको। जस्तो तपाईँले युरोपमा देख्नुहुन्छ, अमेरिकी चुनावमा पनि देख्नुहुन्छ कि कहिलेकाहीँ उनीहरू त एउटा सिङ्गल एजेन्डामा चुनाव लड्छन् कि हाम्रो पार्टीले जित्यो भने म यस्तो गर्छु, कसैले भन्नु मेरो हेल्थ पोलिसी यस्तो हुन्छ। अमेरिकाको धेरै जसो चुनावहरू तपाईँले हेर्नु हो भने दुईवटा कुराले सबभन्दा दुईवटा तिनवटा कुराले सबभन्दा बढी प्रभाव पारेको हुन्छ। एउटा अहिले त त्यो अवस्था त्यति छैन, कोल्ड वारको समय छौन्जेलसम्म विदेश नीति, सोभियत रुससँग मेरो यस्तो सम्बन्ध हुन्छ, चिनसँग यस्तो सम्बन्ध हुन्छ भनेर अमेरिकन प्रेसिडेन्टको क्यान्डिडेटले एनाउन्स गर्थे। अथवा मेरो चाहिँ गभर्मेन्टको पोलिसी चाहिँ ट्याक्समा यति रिडक्सन हुन्छ, या चाहिँ तपाईँको मेरो हेल्थ पोलिसी यस्तो हुन्छ भने यस्ता केही थोरै पोलिसीहरू त्यसैले ड्राइभ गर्थ्यो। युरोपमा बेलायतको चुनावहरू पनि त्यस्तै देखिन्छ बेला बेलामा, होइन? तर हामी कहाँ त के हुन्छ भने यत्रो ठुलो मोटो चाहिँ घोषणापत्र बनाउँछन्, के हो त्यो कुनै एउटा चाहिँ त्यो मुद्दाले ड्राइभ गर्दैन, होइन? ठुलो जस्तो भनौँ, अस्तिको पटक अलिकति गएको चुनावमा अलिकति केही मुद्दाहरू, हावादारी मुद्दाहरू आए। समृद्धिको कुरा गरियो, समृद्धि त एब्स्ट्र्याक्ट हो, समृद्धिलाई चाहिँ डिफाइन गर्ने त कार्यक्रम चाहिन्छ। अनि रेलको सपना देखियो, हेर्नुहोस् त्यो यी सबै चकनाचुर भए आखिर अन्ततः। त्यसैले हाम्रो कुरा गर्दाखेरि यो जनतालाई कसरी जोड्छ नेपालका दलहरूले राज्यसँग, सरकारसँग, यो पनि चुनौतीपूर्ण छ। आफै चाहिँ नि अव्यवस्थित छन् भनेदेखि तिनले जनतालाई जोड्ने कसरी? त्यसैले अहिले हेर्दाखेरि हाम्रो दलहरूमा अत्यन्तै ठुलो सैद्धान्तिक विचलन, सङ्गठनका रूपमा क्षयीकरण, जनमतप्रति बाट असान्दर्भिक, यो तिनवटा चाहिँ तपाईँको पार्टीका दुर्गुणहरू ठुलो चाहिँ नि परिमा उसमा देखिएको छ। यो नै त्यसको तिनको लागि सङ्कट, अस्तित्वको सङ्कट पनि हेर्नुहोस्। मैले त्यसमा यो 46 को परिवर्तन, 62-63 को परिवर्तन यता आजको मितिमा आउँदाखेरि दलहरूले जनताको अपेक्षा पुरा गरेनन् भन्न मिलेन। होइन, जनताको अपेक्षा भने उनीहरू आफ्नै बाचा पुरा गरेका छैनन्। जनताको अपेक्षा त कुरा छोडिदिउँ, आफ्नै बाचा, आफ्नै घर, आफ्नै सङ्गठनलाई सुरक्षित राख्न सकेका छैनन्। जनताले दिएको चाहिँ नि मतलाई जोगाउन सकेका छैनन्। जनताको अपेक्षा अनुसार के काम, त्यो त के भन्छ सन्दर्भै भएन, त्यसको त कुरै नगरे हुन्छ। जसले आफूले भनेको बाटोमा, आफैले भनेको बाटोमा हिँड्दैन, त्यसले अरूलाई पनि त्यो बाटोमा समेटेर लैजान सकेन भने प्रश्नै आउँदैन नि। त्यसैले अहिलेको ठुलो समस्या भनेको मलाई लाग्दछ दलहरूको लागि यो चाहिँ सामान्य एउटा दुईवटा पार्टी नेताको मात्रै कुरा होइन, यो हाम्रो पनि समस्या हो। हामी नेपाली जनताको पनि, नागरिकको पनि समस्या हो कि दलहरूले जब बाटो बिराउँछन्, दलहरूले जब चाहिँ नि उनीहरूको अस्तित्वको सङ्कटमा हुन्छन्, एउटा दल मात्रै दुईवटा दल होइन कि। तपाईँ काङ्ग्रेसले सकेन, काङ्ग्रेसको विकल्प हुन्छ, अरू दलहरू हुन्छ। कम्युनिस्ट पार्टीले सकेन, उसको पनि विकल्प हुन्छ। काङ्ग्रेस कम्युनिस्ट दुवैले सकेन, तेस्रो विकल्प निस्कन्छ। तर यहाँ अहिले जति देखिएका दलहरू छन् ती सबैको समस्या एउटै छ, हेर्नुहोस्, दलको आन्तरिक व्यवस्थापन गर्न नसक्नु।
जस्तो म तपाईँलाई उदाहरण दिउँ, अहिले भइरहेका अहिले संसदमा अथवा प्रदेशको संसदमा भए पनि पुगेका दलहरू, साना दलहरू मध्येमा केही साझा विवेकशील पनि आउँछन् होइन, 1-2 सिट 1-8 सिट उनीहरूको पनि कुनै कुनै प्रदेशमा छ, यहीँ बागमती प्रदेशमै पनि छ के अरे होइन। अब त्यो सानो दल छ, फुटिहाल्छ, त्यही पार्टी फुटेको छ, त्यही पार्टी अस्तव्यस्त छ होइन। दल बनाउन 4 जना बसेर कोठाभित्र बसेर दल बनाउन त सक्ने, भोट पनि माग्न जाने, केही सिट जित्ने पनि संसदमा, अनि त्यसलाई चाहिँ संस्थागत रूपमा चलाउनु पर्दैन। जस्तो एक किसिमलाई मधेसका दलहरू हेर्नुहोस्, यो बिचमा मधेसका दलहरूमा व्यापक ठुलो परिवर्तन भयो, रिसफलिङ, कहिले कुन नाममा कहिले कुन नाममा। हिजो जुन नाममा मधेस आन्दोलनपछि यो के भन्छ संविधान सभाको चुनावमा जुन जुन नाममा मधेसबाट दलहरू निर्वाचित भएर आएका थिए, ती कुनै नामका दल बाँकी छन् अहिले होइन। अनि नयाँ दल बने सबै, त्यो कहिले संस्थागत हुने त? ती कुनै दलको कहिल्यै चाहिँ नि अधिवेशन भएको थाहा छैन मलाई। अधिवेशन गर्ने भने आफैमा कुरा मिलेन भनेर भन्छ। अनि एउटा नयाँ अब हाम्रो एउटा कानुनी चाहिँ नि ऊ बाँकी छ, उम्कने बाटो छ कि अब हरेक दलले 5 वर्ष भएको छैन हाम्रो दल बनेको भन्न पाउने भएछ नै होइन। तपाईँको अहिलेको यो के अरे यो सङ्घीय समाजवादी कि के नाम राखेको छ अहिले, जनता समाजवादी, 5 वर्षै भएको छैन होइन। नेकपा 5 वर्षै भएको छैन, गइसक्यो, बिलाइसक्यो। अब तपाईँको एमालेलाई सजिलो भएको छ कि हाम्रो बिचको त एउटा जुन भुलभुलैया पऱ्यो, भर्खर अब गर्न आएको छौँ भनेको होइन। अब काङ्ग्रेसमा चाहिँ त्यसबाट अलिकति जोगिएको छ, निरन्तर छ, तर काङ्ग्रेसले आफ्नै विधानअनुसारको पनि अधिवेशन गर्न सकेन। 4 वर्ष उसको चाहिँ नि समय हो होइन। अधिवेशन मात्रै भनेको छैन, काङ्ग्रेसका सबै तहका पदाधिकारीको कार्यावधि 4 वर्षको हुनेछ भनेको छ विधानमा। विशेष परिस्थितिमा 1 वर्ष थप गर्न सकिन्छ भन्ने छ। त्यो 1 वर्ष पनि थपियो गएको, मलाई लाग्छ फागुनमा त्यो 1 वर्ष पनि थपियो। फागुनदेखि यहाँसम्म कुन आधारमा काङ्ग्रेस छ त? अब मुलुकको संविधानअनुसार 5 वर्ष भयो फागुनमा। अनि संविधानले के भन्थ्यो भन्दाखेरि विशेष अवस्थामा 6 महिना थप्न सक्ने भने, त्यो 6 महिना पनि पार भइसक्यो होइन। हामीले त वडाको सुरु गरिसकेका छौँ नि भनेर, यी त रकमी कुराहरू पनि, यो राजनीतिक इमान्दारिता होइन। काङ्ग्रेस वास्तवमा आफ्नो विधान र मुलुकको संविधानअनुसार काङ्ग्रेसको आजका पदाधिकारीहरू छैन, काङ्ग्रेस अस्तित्वमा छैन। ओके सर, यो पार्टीहरू सर सुरुमै भन्नुभयो परिवर्तनका लागि लडेका पार्टीहरू जेल मेल सारा जीवन त्यागेर एउटा पुस्ताकैले नै सङ्घर्ष गरेर पार्टी बनायो, जनताले भोट पनि दिए, सत्तामा नि पुगे, तर आज जताततै वितृष्णा, जताततै दलहरूले गर्न सक्दैनन् भन्ने जुन अविश्वासको अवस्था छ, यो हुनुमा चाहिँ कहाँ चुकेको सर दलहरू? हजुरले भन्नुभयो जस्तो अहिले जस्तो आन्तरिक व्यवस्थापनमा मात्रै हो कि अरू के कुरामा? है मलाई चाहिँ 3-4 कुराहरू। अब हेर्नुहोस्, दलहरूको हामी एकदलीय व्यवस्थामा होइन, हामी बहुदलीय व्यवस्थामा छौँ। एउटा दलले, एउटा नेताले आफूले जे चाहे त्यही अनुसार सबलाई पाखा लगाएर काम गर्न पाउँदैन, अरूसँग पनि मिलेर काम गर्नुपर्ने हुन्छ। त्यसकारण काङ्ग्रेसले जे चाहेको छ त्यही मात्रै अब अरूसँग पनि, जस्तो कम्युनिस्ट पार्टी हिजो प्रचण्डले भनेको सुनिन्थ्यो नि, हामीले कहाँ हाम्रो मात्रै छ र अरूसँग मिलेर काम, त्यस कारण हाम्रो मात्रै एजेन्डा कहाँ लागू गर्न पाउँछौँ र भनेर त्यसै उम्किन खोज्थ्यो होइन। तर होइन नि, यो बाटोमा आइसकेपछि आफ्नो एकल एजेन्डामा काम गर्न पाइँदैन भने थाहा छैन। तपाईँले बहुदलीय प्रतिस्पर्धाको राजनीति स्वीकार गरिसकेपछि एकदलीय प्रणालीमा जस्तो एकल एजेन्डामा काम गर्न पाइनँ मैले भनेर गुनासो गर्न पाइन्छ? त्यसैले मलाई के लाग्दछ भन्दा केही कुराहरू छन् हेर्नुहोस्, तपाईँको सिद्धान्तका, तपाईँ नीतिगत कुरामा हेर्नुहुन्छ भने नेपालका दलहरू बिचमा त्यत्रो ठुलो तात्विक मतभेद भिन्नता कहाँ छ? आर्थिक कुरामा कहाँ छ तात्विक मतभेद? सबैले तपाईँको एउटा भनौँ न अलिकति कमजोर वर्गलाई राहत दिने, माथिल्लोमा अलिकति ट्याक्स अलिक जसले सक्छ त्यसलाई अलिकति बढी ट्याक्स लगाउने भने हिजो मात्रै तपाईँको के उसले चाहिँ नि यो के अरे बिजुली उ गर्ने कमजोर एउटा भनौँ न्यूनतम चाहिँ नि
खपत गरी चाहिँ नि मान्छेलाई परिवारलाई अब सहुलियत दियो, त्यो नै हो नि एक प्रकारको हो नि। त्यसमा त्यो अरू पार्टीको किन कसको विरोध हुन्छ र? कसैले विरोध गरेकै छैन, सबैले राम्रै गर्यो भन्छन्। मैले पनि त्यो न्युज समाचार पढेपछि राम्रै गरेछ, कम्तीमा एउटा काम त राम्रो गरेछ भनेको छु। भनेपछि नेपालका दलहरूका बिचमा त्यो वादको बाहेक नि आर्थिक सामाजिक कुरामा कसैको मतभेद छैन। कसले समाजमा तपाईँको असन्तुलन असमानता हुनुपर्छ भनेको छ? समतामूलक समाज चाहिन्छ सबै पार्टीले भनेको छ। काङ्ग्रेस, कम्युनिस्ट, राप्रपाले पनि सामाजिक न्याय चाहिन्छ सबैले भनेको छ होइन। समाजका सबै चाहिँ तपाईँको वर्ग र तबकामाथि चाहिँ समान व्यवहार हुनुपर्दछ। महिला, दलित हो त्यो जनजाति सबैलाई चाहिँ नि समान व्यवहार समानुपातिक आधारमा हुनुपर्छ। यसमा त आधारभूत सिद्धान्तमा त हाम्रो कहीँ कतै मतभेदै म देख्दिनँ, गृहका कुरामा होइन, आन्तरिक देशभित्रका कुरामा कहाँ छ तपाईँको? अहिले भन्नु न, यो विकासको बारेमा, विकासको मोडेलको बारेमा म कुनै ठुलो मतभेद देख्दिनँ। कुन बाटोबाट विकास गर्ने भन्ने कुरामा काङ्ग्रेस र कम्युनिस्ट पार्टीमा कहाँ चाहिँ सैद्धान्तिक मतभेद छ? म त्यो देख्दिनँ हेर्नुहोस् होइन। परराष्ट्र सम्बन्धकै बारेमा पनि म कुनै ठुलो मतभेद देख्दिनँ। कहाँ मतभेद कहाँ छ र तपाईँ? सबैले असंलग्न नै हुनुपर्छ भनेका छन्, सबैले दुवै छिमेकीसँग राम्रो सम्बन्ध नै हुनुपर्छ भनेका छन्। एक चिनको नीति काङ्ग्रेसले पनि मानेको छ, कम्युनिस्टले पनि मानेको छ, राप्रपाले पनि मानेको छ होइन। नीतिगत मतभेद पनि देख्दिनँ हेर्नुहोस् होइन। भनेपछि त काम हुन नपर्ने त कारणै छैन। खासै त्यत्रो ठुलो बाहिर भाषण गर्दा जे कुरा गरे पनि नि मतभेद देखिन्छ। जस्तो म तपाईँलाई बताउँ, 48 सालको चुनावपछि नेपाली काङ्ग्रेस सरकार बनायो। बाहिर सडकमा लगाउने नाराहरू हेर्दाखेरि एमाले र काङ्ग्रेसका बिचमा निकै ठुलो चाहिँ नि भिन्नता छ कि जस्तो लाग्थ्यो। त्यसको अब 51 सालमा त एमाले नै आफ्नै एउटै दलको सरकार बनायो नि त, अल्पमतको भए पनि। उसले त कसैको कुरा त्यतिकै काङ्ग्रेस राप्रपा कसैको कुरा सुन्नु परेको थिएन। अनि हामी यो मान्दैनौँ त्यो मान्दैनौँ, यो पुँजीवादी अर्थव्यवस्था मान्दैनौँ भनेर भन्थे। काङ्ग्रेसको नीतिमा कहाँ चाहिँ नि परिवर्तन गर्थे? अर्थनीतिमा निजीकरण मान्दैनौँ ठुलो नारा लगाएको थिए। त्यतिखेरको गभर्मेन्टले पार्लियामेन्टमा लगेर काङ्ग्रेसले निजीकरण गरेकोलाई खारेज गर्छौँ भनेर पनि त गर्न सक्दैन त। के चाहिँ नि तपाईँको काङ्ग्रेसले गरेको नीतिलाई उसले अलिकति उदारवादी अर्थनीति प्राइभेटाइजेसनको स्केल अलिक बढादियो। त्यो प्राइभेटाइजेसनलाई कहाँनिर बन्द गर्यो एमालेको सरकारले होइन। त्यसैले तपाईँको के आउँदछ भन्दा हेर्दाखेरि बाहिर भाषणमा जे कुरा गरे पनि नारा जे यो कार्यकर्तालाई एकछिन चाहिँ अल्मल्याउने कुरा मात्रै हो। यथार्थमा नेपालका दलहरूका बिचमा मौलिक रूपमा नीतिगत मतभेद छैन होइन। चुके कहाँनिर भन्दाखेरि उनीहरूको त्यो कार्यान्वयन गर्ने क्षमता, दृष्टिकोण, नेतृत्व यी सब कुरामा चुक्यो। पार्टी मलाई चाहिँ अहिले के लाग्छ यसो भन्दाखेरि, अब मैले पार्टी र नेतृत्वलाई धेरै अवमूल्यन गरेको होइन, यो यथार्थ भइसक्यो। अब हामीसँग योग्यताको तह नै एकदमै कमजोर रहेछ। राजनीतिमा गर्नेहरूको दुई तिनवटा कुरा, कोही योग्य होलान् इमान्दार रहेनन्, कोही इमान्दार रहे पनि योग्य छैनन्। सडकमा नारा लगाउन तपाईँको सरकारको जिम्मेवारीमा बसेर काम गर्नु एउटै योग्यताले पुग्दैन। त्यसले मैले हिजोआज भन्ने गरेको छु कि केवल पर्चा पढेका भरमा नेता भएका मान्छे धेरै भए, विषयगत अध्ययन, अलिकति अनुभव, अलिकति अरूको कुरा सुन्ने, के गर्नुपर्छ भन्ने त्यतातिर के भन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो 5 वर्ष 5 दलको गठबन्धन छ। सबै मान्छे चाहिँ नि सडकमा उत्रेको होइन, यिनको पक्षमा ओलीको सरकारको यत्रो मानिस निस्के, त्यत्रो ठुलो नागरिक आन्दोलन भयो। मलाई लाग्दछ तपाईँको 62-63 पछिको अर्को ठुलो आन्दोलन हो। देशव्यापी रूपमा भएको थियो, फेरि काठमाडौँमा मात्रै होइन। अनि आज के तिनीसँग कुनै सरोकार राखेको छ यो सरकारले? केही कुरामा कुनै सरोकार छैन। भनेपछि के छ भन्दाखेरि म तपाईँलाई बताउँछु, साँच्चै स्वतन्त्र चिन्तन भएको नागरिकको सामना गर्न सक्दैनन् हाम्रा नेताहरू। आँटै छैन उनीहरूसँग। यिनीहरूले त हामीलाई बिताउँछ, यिनीहरूसँग कुरा गर्न सकिँदैन, पर भाग्छन्। अनि कसो पहिला छ जो हजुर ठिक गरिरहेछ भनेर उनकै पछि लाग्ने आशा बोकेर जानेहरू मात्रै
उनका लागि चाहिँ तपाईँको सहयोगी भएका छन्। त्यस कारण जनमतबाट टाढियो के सरकारले गरेका कतिपय राजनीतिक नियुक्तिहरू हेर्नुहोस्। त्यसपछि कहाँ छ त्यहाँ नागरिकको सरकार? कि त पार्टीका झोले कार्यकर्ता छन् कि चाहिँ त्यो नेता ठुला नेताको भित्री बैठकमा चाहिँ नि आउजाउ गर्ने एक थरी ठालुहरू छन्। जसले तपाईँको यत्रो ठुलो चाहिँ नि एउटा चुनौतीको सडकमा सामना गरेर आज यो अवस्थामा मुलुकलाई पुर्याइदियो, यो राजनीतिलाई, यो 5 दलको गठबन्धनलाई त्यहाँ पुर्याइदियो, त्यसका प्रति कुनै जिम्मेवारी बोधै छैन भनेपछि तपाईँको अनि म योलाई चाहिँ के भन्छु भनेदेखि यसको मतलब फेरि भनौँ न नागरिक आन्दोलनका धेरै मानिसहरू यो आसेपासीहरूको जत्था थिएन। कुनै पद पाइन्छ भनेर तिनीहरूले आफ्नो विवेक त्यहाँ बोलाएका आफ्नो विवेक र चेतनाले एउटा प्रणालीको पक्षमा लोकतन्त्रको पक्षमा एउटा चाहिँ तपाईँ निरङ्कुशताको विपक्षमा चाहिँ नि आफ्नै चेतना उत्रेका मानिसहरू थिए। तर कम्तीमा पनि अब कसरी जाने के गर्ने एउटा सामान्य सोच कस्तो हुन सक्थ्यो होला नि त। यसको मतलब के हो भन्दाखेरि उनीहरू उत्तरदायी पनि छैन। आफूलाई सहयोग गर्ने सैद्धान्तिक रूपमा नीतिगत रूपमा आफूलाई सहयोग गर्ने नागरिक समुदायप्रति उत्तरदायी पनि छैन। अनि त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि काम गर्दाखेरि तपाईँको कमजोरी हुन्छ। एउटा त हाम्रो अब संस्थागत हाम्रा चाहिँ भनौँ न डेलिभरी गर्ने राज्यका संस्थाहरू कमजोर छन्। तिनलाई चाहिँ नि अलिकति उसमा लैजानु। अस्ति एउटा कार्यक्रममा प्रचण्डले निकै उ गरे होइन, जस्तो चाहिँ तपाईँको यो ब्युरोक्रेटहरूको विरोध गरे। आखिर त्यो ब्युरोक्रेसीमा त्यसलाई ब्युरोक्रेसी चलाउने काम त नेताहरूको हो नि त, कसरी सञ्चालन गर्ने त्यसलाई भनेर त्यो आफूले भने जस्तो मान्छे राखेर मात्रै त्यसलाई सही निर्णय दिन सक्नु पर्थ्यो। एकछिनलाई तपाईँ सम्झनुहोस् त 16 साल 17 सालमा कस्तो ब्युरोक्रेसी थियो होला र। त्यही राणाहरूबाट भर्खर अलिअलि जोरजार गरेको थियो। नयाँ मान्छेहरू अलिअलि पहिलाको मान्छे केही मान्छे पुगेका थियो होला। त्यो बेलाको सरकारले ब्युरोक्रेसीले काम गर्न दिएन भनेर कसैले भनेको कहीँ रेकर्डमा पाइँदैन। सबै कुरा खुरखुरु गरेका थिए त। काङ्ग्रेसले सरकारमा जाने बित्तिकै सबै मान्छे आफूले भने जस्तो मान्छे हुलेर काम गर्न पाएको त होइन। राणाकालदेखिका चाहिँ तपाईँको त्यही बाहिर केही मानिसहरूको बारेमा विरोध पनि थियो। उनी चाहिँ नि मान्छेहरू चाहिँ अहिले पनि बोकेर काम गरिरहेको छ सरकारले भनेर विरोध गरिरहेका थिए। राणाकालकै चाहिँ नि अफिसरहरू बोकेर यो सरकारले काम गरिरहेको छ भनेर सरकारको विरोचन गर्थ्यो। तर सरकारले तिनैको उपयोग गर्ने आफ्नो क्षमता देखाएको थियो। मन्त्री हुने बित्तिकै यो मैले भने मानिस सचिव चाहियो भने कि त्यो घरको चाहिँ तपाईँको घरेलु सहायक खोज्या हो र। त्यसैले त्यो मलाई एउटा सम्झना हुन्छ बिपीले त्यो आफ्नो उसमा लेख्न भएको छ कि मैले तिमीहरूले गर्न सक्ने काम सबै आफै गर्न सक्ने कुरा मात्रै मकहाँ लिएर आऊ। मकहाँ ल्याउँदाखेरि पनि आफ्नो रायसहित लिएर आऊ। तिमीले लेखेको कुरामा चित्त बुझेन भनेदेखि मैले मेरो राय लेखेर निर्णय गर्छु भनेको छ। त्यसमा भन्नु पऱ्यो नि सचिवलाई भन्नु पऱ्यो तपाईँको यो बारेमा के राय छ, उसको राय लेख्न लगाउनु पऱ्यो। अहिले सुनिन्छ के छ भन्दाखेरि अख्तियारको कारणले गर्दाखेरि अख्तियारमा फसिन्छ भने कसैले राय लेख्दैन। हेर्नुहोस् सबै भाग्छन् कि निर्णय चाहिँ तपाईँको गलत निर्णय गराउनु छ, सचिव त्यसको साथी बन्न तयार छैन। त्यसैले एउटा त हाम्रो प्रशासनिक संयन्त्र पनि कमजोर छ। दोस्रो त्यो प्रशासनिक संयन्त्रको पनि दुरुपयोग भयो। अत्यन्त स्वार्थी खेलमा पार्टीको सानो गिरोहको स्वार्थका लागि सरकारले काम गर्न थाल्यो। व्यापक जनहितका लागि एक दुईवटा पपुलिस्टरी कुरा गर्ने बेग्लै कुरा हो, तर त्यो त पुग्दैन नि। जस्तो अहिले भने राम्रै कुरा हो, त्यसको विरोध गर्ने भने प्रशंसै गरिन्छ। यो चाहिँ नि त्यो यो भनौँ न कमजोर एउटा साधारण चाहिँ नि घरमा बस्ने किसानहरूको परिवारको ग्रामीण परिवारको जो त न्यूनतम एउटा 20 युनिटसम्मको बिजुली खपत गर्नेलाई यति चाहिँ नि राहत दिने भनेर जुन भन्ने त्यो राम्रो कुरा हो। तर यो पपुलिस्ट कुरा पनि हो नि त। त्यसले मात्रै तपाईँको नेपालको विकास त गर्दैन नि। त्यो त एउटा राहत हो एउटा वर्गलाई। तर त्यहाँ त ऊर्जा नीति चाहियो, कसरी ऊर्जा विकास गर्ने भन्ने कुराहरू चाहियो। त्यसले सोच्नु पऱ्यो कि तपाईँको अहिले एउटा चुनौती आइरहेछ नि त। अब बिजुली सर्प्लस भयो भनिन्छ, भारतले किन मानेन अरे भनेर। अब भारतसँग हाम्रो रिलेसन अब उसले पनि एउटा न्यू खोजिरहन्छ त्यतिखेर पनि। अनि भन्छ अरे कि होइन चिनिया लगानीबाट निकालेको बिजुली चाहिँ किन्दैनौँ भन्छ नि।
अब हाम्रो जुन भू राजनीतिक स्थिति छ यसले सोच्न बाध्य बनायो। तपाईँले निकाल्ने त लिन्न भन्ने त उसको अधिकार त छ नि त, लिनै पर्छ भने बाध्यता त हुँदैन होइन। उसले पनि लिनेमा शर्त राख्न थाल्यो, त्यो शर्त सही शर्त होइन, तर हामीलाई अडचन त एउटा निर्माण भयो नि त। त्यसैले सोच्नु पऱ्यो के भन्दाखेरि अब सरकारले जे काम गर्छ त्यसको दीर्घकालीन चाहिँ लक्ष्यलाई हेर्नु पऱ्यो। त्यस कारण मलाई अहिले के लाग्छ, हाम्रो सरकारको 46 साल यताका हेर्दाखेरि सरकारका कमजोरीहरू 2-3-4 ठाउँमा म देख्दछु। हेर्नुहोस्, एउटा तपाईँको विकासको केवल त्यो योजना आएको प्राविधिक उसमा चाहिँ नि परियोजनामा विकासलाई सीमित गरियो। विकास भनेको पहिला त राजनीतिक भिजन हो। त्यो भिजनले त्यो विकासपछि 5 वर्षपछि बाटो यति बन्छ अथवा यति चाहिँ यो बिजुली निस्कन्छ, यी कुराहरू ठुलो होइन, तर त्यसको समग्रमा सामाजिक प्रभाव के हुन्छ, नेपाली समाजको रूपान्तरण कसरी हुन्छ, भिजन त्यो अर्थमा हो कि भिजन तपाईँको चाहिँ डेटा होइन। भिजन त्यहाँ पुग्दाखेरिको ओभरअल रूपमा चाहिँ समाजमा दिने परिणामलाई चाहिँ केन्द्रित हुन्छ भिजन। हामी कहाँ डेटालाई भिजन भन्न थाल्छ। हेर्नुहोस्, यति प्रतिशत चाहिँ यो काम गर्ने, यति पछि यो काम गर्ने हुने, यो त केही पनि, यो त प्राविधिक कुरा हो नि त। जस्तो एकछिनलाई भन्नुहोस्, यहाँसम्म आउँदाखेरि शिक्षा के हुन्छ, सधैँभरि नारा लाग्यो के अरे यो अब कम्युनिस्ट पार्टीले भन्ने अझ विद्यार्थी जमातलाई भन्न लगाइन्थ्यो यो के अरे जनवादी शिक्षा भनेर होइन। अनि यही अब योभन्दा बढ्दा जनवादी के छ, जसले जहाँ जे गरे नि हुने भइरहेछ। क्वालिटी शिक्षाको त सिद्धिसकेको छ होइन। विश्वविद्यालय जस्तो एकछिनको लागि हाम्रा संस्थाहरू प्रशासनमा कमजोरी छ भने त्यो प्रशासनलाई सच्याउनु पऱ्यो। प्रशासनको सुधारका नाममा केही चाहिँ नि मानिसहरूको पजनी गर्ने, हटाउने, राख्ने कुरा मात्रै भयो कि। अबको ब्युरोक्रेसी यसरी जान्छ। नयाँपनहरू त्यहाँ चाहिँ तपाईँको यो के भन्छ, उनीहरूको पढाइमा हाम्रो ब्युरोक्रेसी, हाम्रो विकासले माग गर्ने पढाइ विकास सम्बन्धी हाम्रो पढाइ म्यान पावर तयार गरेका छौँ कि छैनौँ। मैले सँगै भन्ने उदाहरण गरेको छु तपाईँको यो समृद्धिको कुरा यत्रो भयो। समृद्धिलाई राम्रोसँग व्याख्या गर्ने, त्यसको चाहिँ कन्सेप्ट चाहिँ गर्ने कामहरू, त्यसलाई टिम काम गर्नु पनि यत्रो ठुलो के अरे चर्चा भयो एउटा के अरे थिङ्क ट्याङ्क भनेर। त्यो थिङ्क ट्याङ्कले के काम गर्यो त? 3 वर्ष त ओली त सरकारमै थियो त, प्रधानमन्त्री नै थियो त, केही काम गरेको जस्तो मलाई लाग्दैन। त्यसले तीन पानाको देखाउन लागेको समय सबैलाई देखाउन लागेको कुनै डकुमेन्ट पनि तयार गरेको जस्तो लाग्दैन। आज फेरि त्यसको अब आवश्यक त्यो होइन नि। सरकारलाई सधैँभरि एउटा थिङ्क ट्याङ्क चाहिन्छ। प्रधानमन्त्री पार्टी जोसुकै होस्, प्रधानमन्त्री बदलिँदाखेरि त्यसको काम गर्ने टिम बदलिन्छ। त्यो कुनै त्यो चाहिँ हिजो ओलीले जुन टिमलाई लगाएर काम गर्यो आज शेरबहादुर देउवाले त्यही टिम बोकेर काम गर्नुपर्छ भन्ने जरुरी छैन। थिङ्क ट्याङ्कको महत्त्व के हो भन्दाखेरि सरकारको लिडरसिपले के कुरालाई प्रायोरिटी दिएर काम गर्न चाहन्छ, त्यो अनुसार सम्भव भए नहुने, हुने नहुने र सम्भव हुने कुरालाई कसरी अगाडि बढाउने भन्ने एउटा विचार दिने हो। त्यो विचार चाहिँ नि निरन्तर रूपमा जानुपर्दछ। योजना आएको चाहिँ तपाईँ देखिन्छ होइन। अब त्यो नीति चाहिँ नि त्यो ओलीको मात्रै आवश्यकता थियो कि मुलुकको आवश्यकता छ नि थिएन, हेर्नु पाएन। हुनु पर्थ्यो नीति आयोग चाहिँ त्यसपछि झन् पहिला योजना आयोगभन्दा पहिला नीति आयोग। अब योजना आयोग र नीति आयोग फरक पनि होइन। दुईटाको बिचमा कति समन्वय छ त्यो पनि थाहा छैन मलाई। त्यहाँभित्रको आन्तरिक काम गरेर चाहिँ मैले बुझेको छैन। तर बाहिर हामीले हेरेको भने त्यसको प्रभावहरू अब मैले भन्दा पर्दा अझ तपाईँहरू मिडियाको मान्छेले देख्न पाउनु पर्दछ। अनि हामी जस्तो यसो 2-4 वर्ष लेखपढ गर्ने मान्छेले देख्न पाउनुपर्ने हो। त्यसैले मलाई कहाँ चुकिरहेको जस्तो लाग्दछ भन्दाखेरि हामी एकदमै अन्यलमा भयो कि दलले हचुवा पारामा लिए हामीले सकिहाल्छौँ नि भनेर भाषण गरेको जस्तै किसिमबाट सरकार सञ्चालन गर्न खोजे। सरकार चलाउनको लागि अलिकति नीतिगत तयारी, संस्थागत तयारीहरू पनि चाहिन्छ। हरेक पार्टीमा तपाईँको आफ्नै किसिमको अनुसन्धानको निरन्तर चलिरहनु पर्ने कुरा हो। अब पार्टी नै छैन के को नि अब अहिले अब माधव नेपालको पार्टी के को कहाँ नीतिको अनुसन्धानको कुरा गर्ने? त्यो हिजोको एमालेमा कति थियो अनुसन्धान, त्यहाँबाट अभ्यस्त भएको त तुरुन्तै अनुसन्धान पनि गर्न सक्थे। अनुसन्धानको परिपाटी भएको भए नेकपा भन्ने पार्टी कि त बन्दैन थियो, बनेपछि फुट्दैन थियो होला, खारेज हुने अवस्था पुग्दैन थियो होला। त्यसैले तत्कालको आवश्यकता, तत्कालको फाइदा, निजी फाइदाको हिसाब किताबमा पार्टी चलाउने, सरकार चलाउने खालको प्रवृत्ति नै यो अहिलेको हाम्रो समस्या हो। यो हाम्रो दलहरूले बोकेको सिद्धान्त, जस्तै कङ्ग्रेसले बोकेको सिद्धान्त वा कम्युनिस्टले बोकेको सिद्धान्त, आफूले बोकेको सिद्धान्त र
सिद्धान्त मेल नखाएको त होइन सर? होइन, मलाई त्यो सिद्धान्त मैले अघि सुरुमै पनि सिद्धान्तको समस्या होइन। हेर्नुहोस्, नेपालमा सिद्धान्तको समस्या होइन। फेरि नेपाल जस्तो देशको लागि तपाईँको साम्यवादको कुरा गर्नुहोस्, समाजवादको कुरा गर्नुहोस्, पुँजीवादको कुरा गर्नुहोस्, त्यस्तो ठुलो चाहिँ नि मतभेद गर्न पनि विषय होइन। जस्तो भन्नुहोस् न, हामीलाई खालि के भने साम्यवादको नाममा अहिले नेपालका कम्युनिस्ट पार्टीहरूले समाजवादको नाममा एकदलीय प्रणालीमा मात्रै जान पाइँदैन। हिजो केपी ओलीको सरकारलाई शिक्षामा आमूल रूपमा समाजवादी ढाँचामा परिवर्तन गर्नलाई केले रोक्थ्यो? रोक्दैन थियो नि त। कहिलेकाहीँ नाराले, जस्तो चिनकै पनि समस्या के हो भने तपाईँ चिनमा क्रान्तिपछि नारा त प्रशस्त लाग्यो, तर साँच्चै भने माओको टाइममा चाहिँ त्यो आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा चिनको कुनै रूपान्तरण हुन सकेन भन्ने हुन्छ। त्यो आजको चिन भने जसलाई हामी भन्छौँ नि विश्वमा जुन शक्तिका रूपमा त्यसको जगतर, त्यसको नीतिगत जगतर उसले देङ सियाओपिङले हालिदिएको हो नि त। देङ सियाओपिङको जुन आधुनिकीकरणका उनको कुनै छ फोर मोडर्नाइजेसन भनेर आधुनिकीकरणका 4वटा क्षेत्र उनले छाने, त्यसको आधारमा निरन्तर रूपमा काम गर्दाखेरि आज चिनको एउटा हैसियत देखिएको छ। त्यसकारण यहाँ पनि तपाईँको काम गर्नलाई गम्भीर रूपमा काम गर्ने हो भनेदेखि काङ्ग्रेसलाई पनि कम्युनिस्टले छेक्दैन, कम्युनिस्टलाई पनि काङ्ग्रेसले छेक्दैन, कसैले पनि छेक्दैन। हेर्नुहोस्, त्यसकारण सिद्धान्तको कुरा यो होइन। हाम्रो भने जस्तो भने हामीले भने जस्तो त पाइँदैन। आफूले भने जस्तो डिक्टेटर हुनु पऱ्यो, वान पार्टीमा जानु पऱ्यो, त्यो त हामीले बाटै रोजेको होइन। भनेपछि मलाई अहिले त्यसरी के लाग्छ भने अघि पनि मैले भने कि यो केही हाम्रा आन्तरिक समस्याहरू, कठिनाइहरू छन्। हामीसँग स्रोतको कमी होला, हामीसँग खोजे जस्तो म्यान पावर छैन, हाम्रा चाहिँ प्रशासनिक संयन्त्रहरू गतिला छैनन्, होइन, हाम्रो डेलिभरी क्षमता, काम सम्पन्न गर्न सक्ने जुन चाहिँ क्यापासिटी हो त्यो कमजोर छ। कहिलेकाहीँ त्यो कमजोर मात्रै होइन, कहिलेकाहीँ त्यो छँदै छैन भने पनि हुन्छ। जस्तो हेर्नु न, हाम्रा चाहिँ ऊहरू आयोजनाहरू अहिले पनि सधैँ आउँछ कि यो प्राथमिकता प्राप्त चाहिँ के योजना भनिन्छ अहिले, राष्ट्रिय गौरवका योजना के भनिन्छ, होइन, सब पछाडि परे मात्रै आउँछ। रिपोर्टिङ कहिले पनि आउँदैन कि त्यो अगाडि बढिरहेछ भनेर, सब पछाडि परे मात्रै भनेर आउँछ। त्यसको कारण मलाई के लाग्दछ भन्दाखेरि त्यो आयोजना सञ्चालन गर्ने जुन चाहिँ त्यो प्रोजेक्ट म्यानेजमेन्ट इफिसियन्सी हो नि, त्यो क्वालिटी नै हामीसँग कमजोर रहेछ। प्रोजेक्ट म्यानेजमेन्ट तपाईँको पार्टीले नियुक्ति गरेको कोही मान्छे अथवा चाहिँ ब्युरोक्रेसीबाट कोही मान्छेले काजमा लगेर, एउटा सहसचिवलाई काजमा लगेर तिमी चाहिँ प्रोजेक्ट चिफ भयो भन्दैमा आउने होइन। हेर्नुहोस्, पब्लिक एडमिनिस्ट्रेसन पढ्दैमा पनि यसको एउटा पढाइ अहिले प्रोजेक्ट म्यानेजमेन्टको छुट्टै पढाइ आइरहेको छ। त्यतातिर छैन भने त्यो म्यान पावर बनाउनु पनि लाग्नु पऱ्यो नि त। भन्नु पऱ्यो विश्वविद्यालयलाई कि यो खालको कोर्सहरू तिमीले डिजाइन गरिदेऊ, पढाइदेऊ, त्यसको लागि कति पैसा लाग्छ बरु भन, हामी तयार छ, सरकार त्यसमा हाल्न तयार छ। हामीलाई यो प्रोजेक्ट इफिसियन्सीको कोर्स म्यान पावर चाहियो। यत्रो ठुलो बेलम्चीकै यत्रो कथा भयो, बल्ल बल्ल आएको थियो, फेरि त्यो गयो। अब त्यसको त केही प्राकृतिक कारण पनि, तै पनि हेर्नु पऱ्यो नि त कि हामीले त्यतिखेर विचार गर्नुपर्ने कुराहरू चाहिँ कि यो ल्यान्डस्केपमा कस्तो खालको कन्स्ट्रक्सन चाहिन्छ भनेर त प्राविधिक पढाएको त त्यस अर्थमा पनि चाहिने हो नि त। त्यसैले मलाई एउटा त हाम्रो यी कमजोरीहरू छन्। दोस्रो के भने लथालिङ्गे पार हो, राजनीति अत्यन्तै लथालिङ्गे भयो। कुनै हैसियत नभएको नेताहरू देखा अब यत्रो ठुलो सङ्घर्ष गरेको नेताहरू छन्, यतिका दुःख गरेका। तपाईँ हामी जस्तै साधारण एउटा नेपालमा वर्गीय अन्तर पनि छैन, विभाजन होइन नि। नेपालमा तपाईँको राजनीति गर्नेहरू अहिलेसम्म जति प्रधानमन्त्री भए, जति मन्त्रीहरू छन्, तिनको सामाजिक वर्गीय हैसियत, आर्थिक वर्गीय हैसियत हेर्नु भने कहाँ छ ठुलो अन्तर? सबैको अन्तर तहत एउटै हो। सबै तपाईँको यहाँ काठमाडौँमा पढ्दा डेरामै बसेर पढेका मानिसहरू हुन्, होइन, सबै बसै चढेका मान्छे हुन्, सबै आफैले गएर चाहिँ बजारमा गएर तरकारी किनेर खानेकुरा किनेर डेरामा पकाएर खाएकै मान्छे हुन्। आज कोही कहीँ कतै देखिँदैन। हेर्नु, सबै कहाँ हो, तिनीहरूलाई बजारै नचाहिने, कोही बसमा कोही देखिँदैन। भनेपछि यो तपाईँको बिपीले पहिला भन्नुहुन्थ्यो है, यो डेमोक्रेसी ल्याउनु सुरु कुरा छैन, यो भुइँफुट्टा वर्गको एउटा राज निस्कन्छ भने त्यो भुइँफुट्टा वर्ग मात्रै भयो कि नेताहरू नै भुइँफुट्टा भइदियो त, अरूलाई के गाली गरिदिनु त? कोही पनि मान्छे भनौँ न, वर्गीय अन्तर त छँदैछ नि। चाहे माधव नेपाल हुन्, चाहे तपाईँको केपी ओली हुन्, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, प्रचण्ड लगायत सबै मानिसको आर्थिक सामाजिक हैसियत नेपालमा खासै ठुलो भिन्नता छैन। हेर्नुहोस्,
त्यसैले यो के भयो के आयो अहिले भने अलिकति भनौँ दुःख लाग्दो कुरा चिन्ताको कुरा चाहिँ दुई किसिमबाट हो हेर्नुहोस्। एउटा चाहिँ तपाईँको लिडरसिपको चाहिँ अवस्था, उनीहरूको राजनीति बुझाइ नै कमजोर भयो। त्यो विद्यार्थी राजनीतिमा सधैँ त्यो एउटा पर्चा पढेर मुठी बटारे जस्तो त्योभन्दा माथि नै आएन राजनीतिको बुझाइ होइन। हेर्दाखेरि छन् नि नेपालको राजनीति कयौँ राम्रा पक्षहरू पनि छन्, नराम्रो पक्षमा कुरा मात्रै कुरा होइन। जस्तो झन् दलहरूका नेताहरूको बिचमा आपसमा त्यत्रो समझदारी बन्छ, सहकार्य गर्छन्, विभिन्न दलका भए पनि मिलेर 5वटा दलको गठबन्धनको सरकार छ। ओलीका विरुद्ध 5वटा दल नेताहरू चाहिँ सङ्गठित भएर आए। तर यो सबै गरेर किन उद्देश्य त अहिलेको सरकारमा गएका दलहरूको पनि त खराब उद्देश्य छैन होला, नेपाल नबनोस् भन्ने छैन होला। म तपाईँलाई एउटा उदाहरण दिउँ। अहिले 2-3टा कुरा भनौँ न। हिजो मात्रै मैले बिबिसीमा भन्दै थिएँ कि यो चाहिँ के अरे होइन, हिजो चाहिँ हामी संसदको अपमान भयो, संसदलाई काम गर्न दिएन भनेर ओलीको विरुद्ध त्यत्रो विरोध गरेको दलहरू अहिले नै फेरि संसद नचलाइकन अधिवेशन अन्त्य गर्न लागे भनेर भन्ने। अनि यो संसदको औचित्य सकिएको छ। ओलीले धुस्नु बनाएर चाहिँ नि कामलाई नि बनाएर छोडेको प्रतिनिधि सभाबाट के अपेक्षा गर्ने होइन। तर अब सरकारमा बस्नेहरूले यति भन्न सक्नुपर्थ्यो होइन कम्ती दल राम्रोसँग संसद त चलाउँ, कति पास हुन्छ कति पास हुँदैन लैजानु पऱ्यो नि त। विधेयकहरू सबै कुरामा सधैँभरि ओलीको नेतृत्वमा एमाले विरोध गरे पनि साध्य चल्छ, 2-4 दिन विरोध चल्छ, लैजानु पऱ्यो। अस्तिकै त्यो अध्यादेश किन चाहिँ उसबाट ल्याउनु पर्थ्यो? पार्टी सम्बन्धी प्रधानमन्त्रीले भन्न सक्नु पर्थ्यो हामीले अध्यादेश यत्रो ठुलो विरोध गऱ्यौँ। आजको अहिलेको एउटा तत्कालीन कारण ओलीको चाहिँ यो उसकोमा अध्यादेशकै राजनीति त हो नि। 2टा अध्यादेशले समाप्त गरेर सारालाई सशङ्कित बनायो। पार्टी विभाजनको अध्यादेश पहिला ओलीले लिएर आएका हुन् होइन, सबैले चर्को विरोध गरेर उनीहरूले फिर्ता लिएका थिए। भनेपछि त्यही अध्यादेश किन अहिलेको अध्यादेशमा ल्याउनु पर्थ्यो भन्न सक्नु पर्थ्यो प्रधानमन्त्री साथी दलहरूलाई, गठबन्धन दलहरूलाई। होइन तपाईँ चिन्ता नगर्नु, तपाईँ कस्तो बनाउनु ल भन्नुहोस्, मस्यौदा गर्नुहोस्, तर संसदबाट छिटो तरिका छोटो प्रक्रियाबाट पारित गरौँ। अध्यादेशको पक्षमा त म जान सक्दिनँ। अहिले हामीले अस्ति पनि त्यत्रो विरोध गरेका छौँ भनेर किन नभन्न चाहिँ नि। संसद चलाउनु पर्दैछ, संसद चलाउँछौँ भनेर हामीले संसद पुनर्स्थापनाको कुरा गरेको भनेर चाहिँ उभिनु पर्थ्यो नि त। त्यसैले मलाई के सजिलो बाटो मात्रै खोज्ने भयो कि सर यो एक ठाउँमा चुकेको चाहिँ त्यो सबैले सत्तामा कसरी पुग्ने भन्ने मात्रै सिके, पुगेपछि के गर्ने भन्ने लक्ष्य नलिएको सर। म त्यही भन्छु हेर्नुहोस्। त्यसैले के भयो भने स्वार्थी प्रवृत्ति त्यस अर्थमा हो होइन। तपाईँलाई के हुन्छ भन्दाखेरि अब थाहा छैन मलाई पार्टीहरूले भित्र आन्तरिक चिन्तन मनन के हुन्छ। मैले बाहिरबाट हेर्दाखेरि भित्र आन्तरिक चिन्तन मनन धेरै भएको म देख्दिनँ। हेर्नुहोस् त्यो कहाँबाट रिफ्लेक्ट हुन्छ भन्दाखेरि उनीहरूको बोलीहरूमा, उनीहरूका भाषणहरूमा त्यो रिफ्लेक्ट हुनुपर्दछ त्यो चिन्तन मनन के। तपाईँको पार्टीको डकुमेन्टमा होइन। पार्टीको डकुमेन्ट त एउटा प्राविधिक कुरा हो। त्यही कुरा तपाईँको बोल्दाखेरि अहिले भनौँ न केही देखिँदैन। हेर्नुहोस् बोलीमा कन्टेन्ट बहुत कमजोर देखिन्छ। अनि तत्कालका केही घटनाक्रममा प्रतिक्रिया मात्रै हो त राजनीति भनेको। प्रतिक्रियावाद भनेको यही हो। तत्कालका घटनाक्रमहरूमा आफूलाई चित्त बुझेको र नबुझेका कुराहरू व्यक्त गर्ने नै प्रतिक्रिया हो। चिन्तनको अभाव, प्रतिक्रियावादी भनेको चिन्तनमा आधारित होइन, घटनाक्रममा ठिक बेटी घटनाक्रमको समर्थन र विरोधमा गरिने राजनीति गरिने चाहिँ नि व्यवहारलाई प्रतिक्रियावादी भनिन्छ। हेर्नुहोस् घटनाको प्रतिको त्यहाँ त्योभन्दा प्रतिक्रियाभन्दा माथि उठ्न सकेको जस्तो लाग्दैन हाम्रा दलहरूको राजनीतिकहरूको व्यवहार। अब अहिले तपाईँले अब यो तपाईँले के कुरा गर्न खोज्नु भएको हो थाहा छैन। म धेरै अरू कुरामा अल्मले जस्तो लाग्छ होइन। अब अर्को एउटा तपाईँको त्यसैले अहिले समस्या पछिल्लोमा अहिले भनौँ न अर्को अब यो हेर्दाखेरि अहिले पनि भनिसकेका छ दलहरूमै ठुलो सङ्कट भयो कि। अब हामीले समाधान त्यहाँनिर खोज्नुपर्ने जरुरी छ। यसलाई यसो भन्न मिल्दैन सर, यो अहिलेको लोकतन्त्र जसरी चल्नु पर्थ्यो त्यो लोकतन्त्रलाई चाहिँ जुन दलहरूले लडेर ल्याए प्राप्त गरे ती दलहरूले नै चलाउन जानेनन् वा उनीहरूबाटै सङ्कट भयो भन्न मिल्छ सर? मिल्छ, किन नमिल्नु, भइरहेकै त्यही छ त। भइरहेकै त्यही छ, नमिल्ने भन्ने कुरै भएन होइन।
त्यसैले के आयो भने उयो कहिलेकाहीँ के भनिन्छ भनेदेखि आन्तरिक चिन्तन मन धेरै भएन, सजिलो किसिमबाट एउटा बरो गरियो कि ल यसो गरौँ भनेर देखासिखी गरे जस्तो भयो। अब अलिकति अहिलेको हाम्रो राजनीतिक प्रणाली संवैधानिक प्रणाली के छ भन्दाखेरि एउटा सैद्धान्तिक चिन्तनमा काङ्ग्रेस अगाडि हो पहिला, किनभने यो अहिलेका सबै जुन चाहिँ नि हाम्रो एउटा उ छ नि व्यवस्था, त्यो चाहिँ नि काङ्ग्रेसको सोचभन्दा बाहिर छैन, कम्युनिस्ट पार्टीको सोच यो होइन होइन। तर गएको 50-60 वर्ष 70 वर्षदेखि कम्युनिस्ट पार्टी यही प्रक्रियामा त काम गरिरहेको छ नि त यो हाम्रो सोच होइन भनेर भन्न पाइँदैन। सिद्धान्त त होइन, सिद्धान्त त तपाईँको कम्युनिस्ट पार्टीले बोकेको सिद्धान्तमा यो प्रणालीमा होइन, यो संवैधानिक प्रणाली होइन। तर त 15 सालमा पनि चुनाव लडेको त्यही संवैधानिक संसदीय प्रणालीलाई मानेर होइन। यो बाटो हामीलाई काम छैन, यो बाटोलाई फ्याँकिदिन्छौँ हामी भनेर प्रचण्डले बन्दुक बोक्न लगाएको आफ्नो मान्छेलाई 10 वर्षपछि फेरि फर्केर यही बाटोमा आउनु पर्यो होइन। आएको पनि 20 वर्ष हुन लागिसक्यो भनेपछि अब यो बाटोमा हामीले भने जस्तो भएन भनेर गुनासो गर्ने ठाउँ म देख्दिनँ। त्यसैले के भन्दाखेरि चाहे काङ्ग्रेस पार्टी होस् चाहे कम्युनिस्ट पार्टी होस्, सबैको एउटा साझा कमन स्टेक यसमा छ। त्यसमा अलिकति ठिक छ, कम्युनिस्ट पार्टीले आफ्नो किसिमको एउटा पन दिन सक्छ एकछिनलाई, अहिले अब आउँछ नि कहिलेकाहीँ, होइन यो संसदीय प्रणाली चाहिँ नहुने रहेछ, राष्ट्रपति प्रणालीमा गयो भनेदेखि ठिक हुन्छ भने यसको चाहिँ यसमा विश्वास गर्ने आधार के हो? पार्टी यिनै हुन्, नेता यिनै हुन्, व्यवहार यिनै हो, त्यो एकछिनलाई सम्झाउनुहोस् त। ओली राष्ट्रपति भएको के हुन्थ्यो? हामीले राष्ट्रपति प्रणाली अप्नाएर केपी ओली राष्ट्रपति भएको के हुन्थ्यो? अनि के गर्नुहुन्थ्यो? संसदीय बाटोबाट त हटाउन सकिने रहेछ। चेक एन्ड ब्यालेन्सको त एउटा ठाउँ त रहेछ नि त, काहीँ न काहीँ गर त। तपाईँको सभामुखले साथ दिएन भने पनि तपाईँको प्रधानमन्त्री काम गर्न सक्दो रहेछ, न्यायपालिकाले साथ दिएन भने काम गर्न सक्दो रहेछ। जुन किसिमको हाम्रो चेक सेपरेसन अफ पावर छ नि, त्यसले काहीँ न काहीँ काम गरेर नै यो भयो। जनता मात्रै सडकमा उत्रेर त हुँदैन, देखेको छ तपाईँको कतिपय विदेशको अरू देशहरूमा जहाँ राष्ट्रपति प्रणाली छ, निरन्तरको चाहिँ सडकमा द्वन्द्व पनि भइरहेको छ, अनि केही नलागेर चाहिँ तपाईँको सेना निस्केर कु गरेको उदाहरण पाइन्छ। हामी कहाँ कम्ती त्यो अवस्थामा त जानु परेन नि। ठिक बेठिक संविधानकै केही न केही एउटा बाटो समातेर चेक एन्ड ब्यालेन्स भइरहेको छ। दुई पटक विघटन हुँदाखेरि तिमीले गरेको विघटन दुई पटकै संसदमा उसले भनिदियो, न्यायपालिकाले तिमीले गरेको विघटन संविधान सम्मत छैन भनेर। त्यसका नयाँ प्रणाली बनाउने मात्रै कुरा आउँदैन। प्रणालीसँग पार्टी भनेको के हो भनेदेखि कम्युनिस्ट पार्टीलाई एउटा ठुलो समस्या पनि होला, तर अझ अहिले आएर त्यो समस्या म मान्दिनँ। 48 सालमा यो समस्या थियो, 62-63 को तत्कालै 64-65 सालमा प्रचण्डलाई केही समस्या थियो होला, 48 सालमा एमालेलाई समस्या थियो, तत्कालीन मालेलाई, एमालेलाई भन्दा पनि अझ मालेको पनि त सैद्धान्तिक लाइन त यो बुर्जुवा तन्त्र हुँदैन भन्ने थियो त, बलबाटै फ्याँक्छु भनेर लागेको थियो नि त, होइन र? त्यसका उनीहरूले आफ्नो कार्यकर्ताहरूलाई संसदीय प्रणाली बहुदलीय प्रतिस्पर्धामा प्रशिक्षित गरेन नि। 46 सालमा आइसकेपछि 48 सालको संसदमा आउँदाखेरि केही सुरुमा समस्या एमालेमा थियो होला, उसले आफ्नो पार्टीका कार्यकर्तालाई नयाँ किसिमबाट प्रशिक्षित गर्नु जरुरी थियो। अबको हाम्रो बाटो यो हो भनेर, यही भित्र हामीले हाम्रा कुराहरू एचिभ गर्छौँ भनेर अहिले बहुदलीय जनवाद बहुदलीय जनमत मदन भण्डारले त्यही काम गरेको हो नि त। यही संविधानको बाटोबाट पनि हामी हाम्रो लक्ष्य हासिल गर्न सक्छौँ, चिन्ता नगर भनेर कार्यकर्तालाई आश्वस्त बनाएको होला नि त। प्रचण्डलाई पनि त्यो समस्या थियो होला, बन्दुक बोक्नु हुँदैन साथीहरू, कम्प्रेडर यो बाटो हाम्रो होइन, यसलाई जस्तै गर्ने हो भनेर पैसा दिए होइन। अब त न हामीले जित्ने न चाहिँ नि पुरै हार्ने, यो बिचको अवस्था आयो, एउटा बाटो त खोज्नु पऱ्यो भने दलहरूसँग सम्झौतामा पुग्नु पऱ्यो अब भनेर तपाईँको एउटा बाटो निस्क्यो। कार्यकर्तालाई चित्त बुझाउनलाई केही समय लाग्यो होला, तर आज पनि सकिएन भन्न त पाइँदैन नि त। माओवादीको 10 वर्षको जनयुद्धले कति राम्रो रोल कति नराम्रो रोल, कुनै अब यसखाली पार्टी अथवा यो पार्टी त्यो पार्टी कसले के गर्यो फाइदा बेफाइदाको त्यसरी हिसाब किताब गर्ने पक्षमा छैन। यी सबै नेपालको राजनीतिक यथार्थ हो। हेर्नुहोस्, हिजोको तपाईँको झापा विद्रोह होस् अथवा माले होस्, पछि एमाले बन्यो, अब माओवादी हुन्, यी सबै नेपालको राजनीतिका विकासका क्रममा आइरहेका एउटा भनौँ न शक्ति प्रवृत्ति सबै किसिमका हो।
तर यी सबैको बावजुद राम्रो पछि के भने सबै अन्तिममा पुगेर एउटा निकास मात्र साझा निकासमा आइपुगेको छ नि त। 36 सालको जनमतसँगको बेलामा बहुदल मान्दैनौँ भनेर बहिष्कार गर्ने माले पनि चौथो महाधिवेशन पनि माले चाहिँ तपाईँको 46 सालमै आइपुग्यो बहुदलमा। चौथो महाधिवेशन अलि पछि आयो, माओवादीबाट अर्को बाटो लिएर हिँडिसकेको पनि फेरि यही बाटोमा आइपुग्यो। हामी एउटा बृहत्तर संवैधानिक एउटा लोकतान्त्रिक सबैलाई समेटिने एउटा ठाउँमा त आइपुगेको छ। यो राम्रो कुरा पनि त छ नि। त्यहाँ घटनाकोलाई दोषी दिने भने म दोष दिने पक्षमा छैन कसैलाई पनि। दोष कहाँनिर छन्, सबै दोष कहाँनिर जान्छ भने सबै पार्टीले आफ्नो आन्तरिक तयारी राम्रोसँग गरेनन् होइन, आफ्नो घरलाई राम्रोसँग सम्हाल्न सकेनन्। यसको लागि चाहिन्छ खुलापन। हेर्नुहोस्, खुलापन चाहिन्छ। जस्तो भनौँ न, हिजो नेकपामा समस्या के आयो भन्दाखेरि नेकपामा त्यो जुन इतिहासै चाहिँ बिथोल्यो नि त। एमाले र माओवादी मिलेर भनेको नेकपा नै अब के भने पूर्व नेकपा भने कि विघटित नेकपा भन्ने कि खारेज भएको नेतालाई सम्बोधन गर्ने शब्दकै समस्या भइसक्यो। तर त्यो चाहिँ के हो भन्दाखेरि त्यो त्यहाँभित्रको जुन तत्त्व चाहिँ त्यो खुलापन त्यहाँ कमजोर भयो नि। दुईजना नेता मिलेर जम्मै हुन्छ भने जस्तो बन्यो। हिजो सबै प्रचण्ड र चाहिँ केपीको चाहिँ मिल्तीमा हाई थियो। त्यही मिल्ती चाहिँ नि त्यो गोप्य चाहिँ लेनदेन भयो। त्यही लेनदेन तोड्ने बित्तिकै, ब्रेक हुने बित्तिकै यत्रो बवाल मच्यो। त्यसैले दलहरू हाम्रो अहिलेको के छ भने हाम्रा दलहरू खुला, हामी जब खुला प्रणालीमा छौँ भनेदेखि राजनीतिक दलहरू पनि आन्तरिक कुराहरूलाई पनि खुला रूपमा काम गर्नुपर्छ। अब हेर्नुहोस्, मुखमा एउटा कुरा, बाहिर एउटा कुरा, भित्र अर्को कुरा राख्न पाइँदैन। हाम्रो दलहरू चाहिँ यस्तो पारदर्शी चाहिँ किन नभएको होला? अनि स्वार्थ हो नि त। सबले सबलाई उछिन्छु भन्ने खेल्छ कि त्यहाँ, अर्कोलाई चकमा दिएर म उछिन्छु भन्ने खेल्छ। हेर्नुहोस्, त्यो चाहिँ गलत कुरा हो होइन। सधैँभरि एउटैले राजनीति गर्ने पनि होइन। भूमिकाहरू फरक फरक हुन्छन् दलभित्र। एउटै मान्छेले मात्रै दलको हर्ताकर्ता हुने कुरा होइन। दलका जिम्मेवारीहरू सही रूपमा बाँड्नु पऱ्यो, बाँडफाँड गर्नु पऱ्यो होइन, सेयरिङ गर्नु पऱ्यो। पावर हरेक दलभित्र आन्तरिक सत्ता साझेदारी चाहिन्छ। हेर्नुहोस्, सत्ता साझेदारी हुन नसक्दाखेरि एकै दलीय प्रणालीमा पनि धेरै ठुल्ठुलो वितण्डा मचिएको छ। चीनमा हामी यहाँ बाहिर धेरै प्रचार सांस्कृतिक क्रान्ति भनेर, त्यो सांस्कृतिक क्रान्ति त्यो सत्ताको खेलको थियो। हेर्नुहोस्, सत्ता सङ्घर्ष थियो, त्यो सांस्कृतिक क्रान्ति नै होइन। सत्ता सङ्घर्ष थियो। माओको चाहिँ एउटा गुटले अरू कसैसँग सत्ता सेयर नगर्ने, सबलाई पाका लगाउने नीति लियो होइन, भरे आफै समाप्त भयो हाम्रो होइन। त्यसैले अहिले पनि हामी कहाँ पनि के हुन्छ, चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट पार्टी, कुनै पनि पार्टी एकल सत्ता, एकल व्यक्तिको सत्ताको पछि लाग्यो भनेदेखि काम लाग्दैन। त्यसैले त्यो खुला हुनुपर्दछ। जे गर्ने हो खुला, चाहिँ त्यसको चाहिँ रुल्स अफ द गेम भन्छौँ होइन। संविधानको देशको चाहिँ सत्ता प्रधानमन्त्री कसरी बन्ने, कसरी हट्ने भन्ने मात्रै त्यो रुल्स अफ द गेम होइन कि पार्टीभित्र पनि रुल्स अफ द गेम चाहिँ नि स्वस्थ हुनु पऱ्यो, खुला हुनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो। जुन नियम एमालेमा ओलीलाई लाग्छ त्यही नियम एमालेको अर्को सामान्य मान्छेलाई पनि लाग्छ भनेर आउनु पऱ्यो, बराबर हुनु पऱ्यो भने। अहिले हामी कहाँ समस्या के देखिन्छ भन्दाखेरि नेतृत्वमा गएपछि आफूलाई अपवाद मान्ने, बाँकी सबैलाई चाहिँ नियमभित्र धकेल्ने। कहाँ छ पार्टीको विधानमा यस्तो कुरा लेखेको भने आफूलाई चाहिँ विधान लागू नहुने। त्यस कारण यो होइन, स्पिडमा त अहिले भनौँ न एमालेकोमा अधिवेशन हुँदैछ होइन। केपी ओली 70 वर्ष नपुगेको एउटा झिनो बाहनामा अध्यक्ष भनेर नेतृत्व गर्ने भन्ने कुरा छ। त्यो त प्राविधिक कुरा हो नि त। उनी प्राविधिक रूपमा के अरे यो 78 साल वैशाखमा 70 वर्ष हुन्छन् अनि मङ्सिरमा चाहिँ 70 वर्ष भएन भनेर, यो त झेला कुरा भयो नि त। यो त रकमी कुरा हो नि त। साँच्ची भन्यो भने त्यस्तो कुरालाई त्यो अवधि कति वर्षको अवधि छ एमालेको अध्यक्षको? 4 वर्षको अवधि हो भनेदेखि 70 वर्ष पुरा भएपछि 2 वर्षभन्दा बढी चाहिँ नि समय 70 वर्ष नआएर काम गर्न पाइँदैन भन्ने एउटा हुनु पऱ्यो होइन। 70 वर्ष त्यस्तोमा मात्रै हुन्छ कि? अनि 70 वर्ष पुग्नलाई 2 दिन बाँकी छ। अध्यक्ष भएर चाहिँ तपाईँको 74 वर्ष उमेरसम्म पार्टी चलाउने। तर यस्ता खालको यो भन्न खोजेको त्यो के भने स्पिड चाहिँ नि यो आफूलाई अपवाद भएको नि त। राम्रो कहाँनिर हुन्थ्यो भने म त अब हेर तिमीले चुनाव गर्दा नगर्दा 2 महिनापछि 70 वर्ष भइहाल्छु, त्यतिखेर मैले फेरि छोड्नु र अहिले अर्को आऊ भनेर
भन्न सक्ने त्यो उदारता चाहियो नि त। स्पिड त त्यो हो। 70 वर्ष भएपछि भोलिन्टरली पार्टीको जिम्मेवारीबाट रिटायर हुने भनेको उद्देश्य त्यो हो नि त। कहिले 70 वर्ष पुग्यो त्यसको 2 दिन अगाडि म त्यो ठाउँमा गएर बस्छु भनेर बस्ने त होइन नि। यस्तो झेलाखेलहरू नेपालमा हुन्छ। प्रचण्डले त्यस्तै झेलाखेल गरे, त्यो चाहिँ नि के अरे त्यो सेनापतिको चाहिँ नि केसमा होइन। एउटा मान्छे रिटायर हुँदैछ 2 महिनापछि अहिले नियुक्ति गरिदियो भनेदेखि 4 वर्ष उसले चाहिँ चलाउन सक्छ भनेर। त्यस कारण यी जम्मै झेलाखेलहरू, हामीले झेलाखेलहरू धेरै खेल्यौँ। कानुनी रूपमा व्याख्या गर्दा यी सही कुरा होलान्। हेर्नुहोस्, विधानले चाहिँ 70 वर्ष माथि काला भन्छ, 70 वर्ष नपुगिकन त किन चुनाव लड्न नपाउने भन्छ विधानले भनेर। त्यो यो त रकमी प्राविधिक व्याख्या भयो, स्पिड त्यो होइन। होइन, यही कुरा तपाईँ गिजापछि लागु हुन्छ। नेपाली काङ्ग्रेस 2 कार्यकालभन्दा बढ्ता हुन नपाउने भनेर विधानमा लेख्यो। तर अब यो चाहिँ यो विधान लागु भएपछि लागु हुने कुरा भनेर एउटा अपव्याख्या गर्यो गिरिजाप्रसाद। त्यसको कार्यकाललाई पनि सभापति भयो नि त। त्यसपछि अघिल्लो चाहिँ विधान लागु हुनुभन्दा अगाडि भएको एउटा कार्यकाल भनियो होइन। त्यसरी यो चाहिँ नि त्यस कारण यस्ता अनुकूलको व्याख्या गरिदिने आसेपासेहरू नेताको वरिपरि जति पनि हुन्छन्। हेर्नुहोस्, अहिले देउबालाई चाहिँ होइन, हामीले त्यो भदौमा अधिवेशनको घोषणा गरिसकेपछि यो चाहिँ वैधानिक हुन्छ भनेर उनको अनुकूलको व्याख्या गरिदिने आसेपासे चाहिँ वकिलहरू जति पनि छन् त्यहाँ काङ्ग्रेसमा। तर यस्तो किसिमबाट यस्तै चाहिँ यस्तै हो एडक्टिजम भनेको। हामी जसलाई चाहिँ भन्छौँ यो एडक के भन्छ, तदर्थवाद भने यस्तै तत्काल जे अनुकूल त्यही अर्थ लगाइदिने, स्पिडकोसँग मेल नखाने यस्ता खालका धेरै कुराहरू पार्टीमा छन्। त्यसले मैले अघि भन्न खोजेको कुरा तपाईँलाई एउटा त्यो ठुलो गम्भीर विषय हो। त्यसमा हामी कति प्रवेश गरेनौँ। तपाईँले खोजेको जस्तो टु द पोइन्ट आयो कि आएन। अहिलेको मूल समस्या पार्टीहरूको आन्तरिक अहिले आन्तरिक जुन सङ्कट छ नि, किन डेलिभरी गर्न सकेन यता जम्मै सेकेन्डरी हुन्छ। हेर्नुहोस्, यो सरकार हटोस्, अर्को आओस्, फेरि चुनाव होस्, यो सबै उही गल्ती, उही अयोग्यता, उही भद्रगोल, उही अव्यवस्थाको पुनरावृत्तिभन्दा बढ्ता हामीले नदेख्ने भयौँ। त्यस कारण कति त्यसैले यो कहाँनिर छ त समस्या भन्दाखेरि यो अहिले देखिएका केपी ओलीमा अथवा प्रचण्डमा, माधव नेपालमा, शेरबहादुर देउवामा व्यक्तिमा गएर केन्द्रित भएर भएन। हाम्रो पार्टी सञ्चालनको, पार्टी गठनको केही विधिहरूमा ठुलो कमजोरीहरू रहेछन्। त्यसले कुनै पनि बहानामा पार्टीको अधिवेशन रोक्न हुँदैन। तपाईँ हेर्नु न, तपाईँ नेकपा बन्यो एमाले र माओवादी मिलेर होइन, उनीहरूले 1 वर्षभित्र हामी अधिवेशन गर्छौँ भनेर अधिवेशनतिर लागेर के हुन्थ्यो? इतिहास अर्को भन्थ्यो नि त। गर्नु पनि त्यही होइन। पुरानो तपाईँले हेर्नु हो नेपाली काङ्ग्रेसको म तपाईँ उदाहरण दिउँ, हरेक 1-2 वर्षमा अधिवेशन सधैँ भएको छ 4 सालदेखि। कुनै बेला रोकिएन। हेर्नुहोस्, बन्दुकै बोलेको बेलामा पनि खालि एकपल्ट अलिकति कति महिना ढिला भएको नि यो 8 सालमा, विधानअनुसार 8 सालमा हुनुपर्थ्यो, भएन 9 सालतिर कहिले जेठमा पुग्यो। हेर्नु 6-8 महिना त्यो बेलामा लम्बेको छ। नत्र 2-2 वर्षमा हुने कि 2 वर्षमा भएन। त्यति मात्र होइन कि अलिकति विशेष कुरा आयो भनेदेखि राष्ट्रिय सम्मेलन भनेर पनि त्यो राष्ट्रिय सम्मेलनले अलिक ठुलो भेला गरेर बैठक गरेर निर्णय गर्थे होइन। अब पछि प्रतिबन्ध लगाइसकेको अवस्था बेग्लै भयो। त्यो प्रतिबन्धित कालमा अलिकति खुकुला भएपछि जनमत सङ्ग्रहको घोषणापछि राष्ट्रिय सम्मेलन भनेर गऱ्यो। हेर्नुहोस्, बेला बेलामा काङ्ग्रेसले राष्ट्रिय जस्तो भनौँ यो 46 सालको आन्दोलन गर्ने भनेको राष्ट्रिय सम्मेलन गरेर घोषणा गरेको होइन। पञ्चायत चुनाव बहिष्कार गर्ने भने सम्मेलनैहरू गरेर हो। 5-6 ठाउँमा चाहिँ नि क्षेत्रीय सम्मेलनहरू गरेर अन्तिममा काठमाडौँमा चाहिँ नि सम्मेलन गरेर अब हामी यति कारणले गर्दाखेरि यो पञ्चायतको चुनाव मान्दैनौँ भनेर बहिष्कार गरेको। हिजो प्रतिकूल अवस्थाको जति पनि आन्तरिक लोकतन्त्रको अभ्यास अहिलेको पार्टीहरूमा छैन। त्यसैले मूल कुरा अहिले पार्टीहरूले आफ्नो घरलाई नसम्हाल्ने हो। त्यसलाई एउटा पार्टीकै गन्तव्यलाई स्पष्टसँग परिभाषित नगर्ने हो भनेदेखि चुनाव गर, पार्लियामेन्ट विघटन गर, पुनर्स्थापना गर, यो गर, त्यो गर, जे गरे पनि त्यसले समाधान दिँदैन। त्यसैले अहिलेको ठुलो समस्या यो पार्टी व्यवस्थापनमै छ।
त्यसमा यो पैसाको खेल चाहिँ कति हुन्छ सर? अब यो होइन यो त के हुन्छ, तपाईँले जब चाहिँ नि तिनलाई ठाउँ दिइसकेपछि जति पनि आउँछन्, मसँग राज्य सत्ता छ अथवा राज्य सत्तामा पुग्ने सम्भावना छ र योसँग लेनदेन गर्न सकिन्छ भनेर व्यापारिक समूह अथवा अरू स्वार्थी समूहले थाहा पाइसकेपछि म कहाँ जति पनि आइहाल्छ नि, हजुर हामी यस्तो गर्दैछौँ यसो गरिदिन्छौँ भनेर। यो कुनै मलाई यो म व्यापारीलाई दोषी दिन्न। हेर्नुहोस्, यो दोष नेतामा जान्छ। उसले चाहिँ नि कहाँनिर चाहिँ सम्पर्क गर्नुपर्ने हो, कहाँनिर सम्पर्क गर्न नहुने हो भनेको एकछिनलाई तपाईँ बताउनुहोस्। भन्नुहोस् त, बिपी कोइरालाको परिवार सबै राजनीतिमा थियो होइन? 7 सालको क्रान्तिमा सबै जेल परेका थिए। 17 सालको पछि पनि सबै भाइ, त्यो भाइहरूको के दोष थियो र? आमाको के दोष थियो? बुढी आमादेखि सबै जेल परेका थिए। मेरा परिवारका सबैले दुःख गरेका छन् भनेर बिपीले भट्टाभट तिनलाई नियुक्ति गरे के हुन्थ्यो? आज हामी सबैले दुःख गरेका छौँ भनेर अहिलेका पार्टीकाले श्रीमान श्रीमती हामी दुवै चाहिँ बन्दुक बोकेर लडेका पनि हौँ, दुवै जेल गएका छौँ भनेर पदको दाबी गर्न मिल्छ? त्यो नैतिकता त्यहाँनिर हुन्छ नि त। त्यो बेलामा बिपी कोइरालाले आफ्ना चारै भाइलाई आफ्नो क्याबिनेटमा राखेको भए पनि उनको हिजोको पृष्ठभूमि अनुसार त्यो डिजर्भ गर्थे। तर एकजना पनि खबरदार भनेर कसैलाई आउनै दिएनन्। त्यो गिरिजाप्रसाद जिल्लामै सीमित गरिदिए, सँगसँगै ल्याएनन्। तारिनीलाई खालि एउटा निजी सहायकका रूपमा मात्रै सीमित गरिदिए। अब विचार त्यति कारणले गर्दा 8 वर्ष बिपीसँगै जेल भोग्नु पऱ्यो। फेरि 17 सालपछि हेर्नुहोस्, केही गरेकै छैन भने यसले के देखाउँछ भन्दाखेरि तपाईँको नेतृत्व लिने मान्छे कति संवेदनशील हुनुपर्दछ। व्यापारी दुःख दिए भनेर व्यापारीले आफ्नो पसल खुला गरिदिएपछि त लेनदेन भइहाल्छ। त्यसैले कहाँनिर सीमा छुट्याउनु पर्दछ। व्यापारीसँगको लेनदेनको कुरा कहाँ, पार्टी राजनीतिकलाई पैसा चाहिन्छ। पैसा चाहिन्छ भने जथाभावीसँग पैसा उठाउनु भएन। त्यो म तपाईँ उसलाई चाहिँ नि यो उसले लेखेका छन् कि त्यो उसको किताबमा, जेल जर्नलमा बिपीले आफ्नो दैनिक खर्चदेखि पनि कुरा राख्नु भएको छ। त्यो हेर्दाखेरि छक्क पछि कस्तो मितव्ययी जीवन रहेछ भने जस्तो। अनि अर्को हुँदा त बिचरा उहाँ चाहिँ मुलुकको प्रधानमन्त्री UN जानु पऱ्यो, न्युयोर्कमा जानलाई लुगा छैन। तुलसी गिरीको 2 जोर चाहिँ नि सुट लिएर चाहिँ नि गएको भनेर उसले रमेशनाथ पाण्डे लेखेका छन्। त्यसै त लेख्या होइन होला त नभएको कुरा। भनेपछि हाम्रो चाहिँ नि अवस्था छ। यहाँ तपाईँको 46 सालबाट आन्दोलनपछि चाहिँ नि अब वाममोर्चा र काङ्ग्रेसको संयुक्त सरकार बन्यो। एकजना मन्त्रीको चाहिँ नि सुर यहाँ ठुलो चर्चा भयो होइन? झलनाथ खनालको सुरको ठुलो चर्चा भयो। पछि तपाईँको केपी ओलीको घडीको ठुलो चर्चा भयो। भनेपछि तपाईँको कहाँनिर पब्लिक पर्सनालिटीहरू सार्वजनिक रूपमा निस्कने नेताहरू भनेको त पब्लिक चाहिँ कस्टोडीमा हुन्छ जतिखेर पनि के लगाउँछ, के खान्छ, कोसँग कसरी व्यवहार गर्छ भन्ने कुरा जनताले जानी नजानी हरेक पटक वाच गरिराखेका हुन्छन्। र सधैँभरि जनताको चाहना के हुन्छ भने डेमोक्रेसीमा पब्लिक लिडरसिपसँग के हुन्छ भने आफ्नो मानिसहरूको जनताको चाहना चाहिँ त्यो सधैँ मैसँग होस्, आफूभन्दा भिन्न प्रकृति खोज्दैनन्। नेताहरू के भनिन्छ भने सधैँ म त्यो हिजो जस्तो चाहिँ त्यो बसेर चल्छ र मलाई भनेर आज मेरो भूमिका बदलेर यो त बुझिदिनु पऱ्यो नि भन्छन् हेर्नु। तर उनले कहाँनिर तपाईँको आवश्यक पर्दा बस पनि चढ्ने हो देख्नुहुन्छ नि तपाईँ बेला बेलामा मजासँग चाहिँ त्यो अमेरिकी राष्ट्रपति ओबामा खुरुको भोलिपल्टदेखि रिटायर हुने बित्तिकै अथवा त्यो प्रेसिडेन्ट हुँदाखेरि कहिलेकाहीँ पस्छ सबभित्र होइन? त्यसो हाम्रो यो एउटा पब्लिक कल्चर नागरिक संस्कृति नै कमजोर भयो। नेताहरूमा नागरिक संस्कृति बनेन, थालु संस्कृति बन्यो। त्यसले पार्टी बनाउने भन्ने कुरा केवल पार्टीको डकुमेन्ट बनाउँदैमा, त्यहाँ ठुलो डकुमेन्ट माथि चाहिँ एउटा शब्दमा जब कस्तो राख्ने पनि के राख्ने भनेर छलफल गर्दैमा मात्रै त्यो पार्टी बन्ने होइन। पार्टी बनाउनका लागि नेतृत्वको व्यवहार पनि, सार्वजनिक रूपमा उसले प्रदर्शन गर्ने व्यवहार र त्यसका प्रतिको निष्ठा पनि आज सबै यसमा चुकेका छन् मान्छेहरू। अहिलेका नेताहरू मलाई त पटक्कै विश्वास छैन। जसरी माधव नेपालले भनुन् कि झलनाथले भनुन् कि केपी ओलीले भनुन्, शेरबहादेव प्रचण्ड भने म अब पार्टी फेरि राम्रो बनाउँछु म पत्याउँदिनँ। हेर्नुहोस्, यो गएको वर्ष यो जति खुला राजनीति गरे नि, कसैको 10 वर्ष 15 वर्ष भयो होला, कसैको 20 वर्ष भयो होला, यो बिचमा उनीहरूले भन्ने कुरा विश्वास गरी ठाउँ कहीँ पनि बनाएको छैन। ओके,
त्यसो भए यो चाहिँ नयाँ पार्टी बनाउने वैकल्पिक शक्ति बनाउनेहरूलाई अवसर हो सर यो ग्राउन्ड? होइन अब हेर्नुहोस् फेरि त्यो हाम्रो समाजको चाहिँ नि त्यो स्टक जस्तै छ हेर्नुहोस्। वैकल्पिक शक्ति बनाउँछु भन्दैमा मात्रै होइन, त्यो ड्राइभ दिनु पऱ्यो। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। मलाई चाहिँ के लागेको थियो भने जब यो काठमाडौँ महानगरको चुनाव हुँदै थियो नि, के त्यो रञ्जना दर्शन होइन, रन्जु दर्शन उनी उम्मेदवार हुने कुरा आयो र उनको एउटा इन्टरभ्यू किशोर नेपालले एउटा इन्टरभ्यू ल्याएको थियो, कति कान्तिपुर टिभीमा केमा थियो। त्यो इन्टरभ्यू हेरिसकेपछि मलाई के लाग्यो भनेदेखि सी वाज रियली अपिलिङ। म त्यहाँ मतदाता छैन, त्यहाँ मतदाता भए मैले भोट हाल्थेँ यिनलाई भनेर ठ्याक्कै मलाई दिएन नि दियर। मैले सोचेँ कि मैले यिनलाई भोट हाल्छु भनेर, त्यसले ड्राइभ पनि गर्यो। त्यतिखेर पहिलोपटक तपाईँको त्यो विवेकशील पार्टी चिनाएकै उनले हो हेर्नुहोस्। त्योभन्दा अगाडि स्थापना जसले अब बिचेर गए त्यो के थापा, उज्जवल थापा मिहिनेत गरे, उनले बनाए, तर पार्टी चिनाएको पब्लिकमा चिनाएको त त्यो रन्जु दर्शनले हो नि त। त्यसैले के हो भन्दाखेरि यो तेस्रो शक्ति मुखले भन्दैमा हुँदैन। त्यसपछि जब त्यो चिनिन थाल्यो त्यो तेस्रो शक्तिमाथि सबै त्यसलाई यसरी पोल्युटेड गरिदियो कि आज तिनीहरूको हालत के छ थाहा छैन मलाई। हेर्नुहोस् त्यो क्लिन स्टार्ट बहुत राम्रो स्टार्टिङ थियो। त्यतिखेर यो हतपत एम्बिसियस भए, दुईवटा पार्टी साझा पार्टीहरू मिले, हामी दुईवटा मिले त सबै जितिरहेछौँ भने गलत कुरा थियो। त्यो मूल्याङ्कन गलत थियो। एउटा तपाईँको चाहिँ नि तपाईँको त्यो पोलिटिकल अपिलिङ थिएन साझा पार्टीको, जतिसुकै भने पनि हेर्नुहोस्। जति त्यो भित्रको चाहिँ टच, ह्युमन टच दिने, पोलिटिकल टच दिने त्यो रन्जुले जति गरेका थिइन् नि, त्यो नै काफी थियो। त्यसैले यो तेस्रो पार्टी, तेस्रो शक्ति न वैकल्पिक शक्ति भन्नेमा मात्रै पनि नेपालमा वैकल्पिक शक्ति कसरी कतिखेर आउँछ त्यो भन्न सकिँदैन। खालि म अहिले तपाईँसँग के मात्रै भन्न सक्छु अथवा मैले अहिलेको अवस्थामा आशा के राखेको हो भन्दाखेरि यो लोकतान्त्रिक प्रक्रिया फेरि भङ्ग नहोस्। हिजो सडक मार्गको मुख्य कारणै त्यही हो। ओलीको विकल्पमा को गतिलो, अर्को कुनै गतिलो मान्छे आउँछ भने कुनै ठुलो आशा राखेर होइन। यो प्रक्रिया भङ्ग हुन, यो प्रक्रिया जोगाउनुपर्छ। त्यस कारण यो संवैधानिक प्रक्रिया हामीले एउटा अवधिमा भोट हाल्ने प्रक्रियालाई जोगाउन सक्यौँ भनेदेखि कुनै पनि बेला फेरि कुनै एउटा शक्ति, कुनै एउटा कुराले क्लिक गर्न सक्दछ। अनि त्यही नै नयाँ शक्ति भएर पनि नयाँ विकल्प भएर पनि आउन सक्दछ। अब फेरि चाहिँ तपाईँको आन्दोलन गरिरहनु नपरोस्, तपाईँले यही बाटोबाट पनि एउटा निकाल्न सक्नुहोस् भनेर ट्रान्सफर पड्किन्छ। त्यस कारण यो खोजेको चाहिँ कुरा यो हो। अहिलेको लागि मैले चाहिँ त भनौँ न दलहरूबाट, दलका नेताहरूबाट म धेरै ठुलो आशा राख्नै सक्दिनँ। यो होल स्टकै कमजोर भएको छ। यो स्टक सबै क्लिनअप गर्नुपर्छ। अहिले सत्तामा देखिएको जति नेता भनेर दाबी गर्छ, उहाँहरूलाई अब दुःख लाग्छ यसो भन्दाखेरि, तर उहाँहरू दे डिजर्भ टु बी क्लिन अप। उहाँहरूले अहिलेसम्म गरेको योगदानको सम्मान गर्दै प्लिज तपाईँहरू चाहिँ यहाँ बसिदिनुहोस्, हामी अगाडि बढ्छौँ भनेर नयाँ पुस्ता आउनुपर्दछ। नयाँ पुस्ता त्यो पानी दल, हरेक दलभित्रको यो जुन पोलिटिकल पानी छ नि, त्यो कलकल बग्नु पऱ्यो। हेर्नुहोस् त्यो जमेर बसेको छ अहिले होइन। त्यो कलकल बगिरहँदाखेरि त्यसले प्रवाह गर्ने करेन्टमा कहिलेकाहीँ गजबको चाहिँ धमाका पनि दिन सक्दछ। त्यसले एउटा नयाँ ऊर्जा निकाल्न सक्दछ। यो महाधिवेशनहरू हुँदैछ, दलहरूको कतिको आशावादी हुनुहुन्छ? मलाई पटक्कै आशा लागेको छैन। म तपाईँलाई एउटा जम्बैका चाहिँ ढल बन्द छन् हेर्नु, त्यो एउटा मुहानबाट सबै कब्जा गरेर निकास बन्द गरेको छ होइन। काङ्ग्रेसमा तपाईँको शेरबहादुर भन्छन्, रामचन्द्र भन्छन्, यो बेकारको कुरा हो। अब नयाँ को आउँछ, मैले खोजेको त गगन थापाहरूको पुस्ता आउनुपर्छ भने गगन थापा पुस्ता आउनु ढिलो भइसक्यो। काङ्ग्रेसमा यदि नयाँ किसिमको चाहिँ नेतृत्वको अपेक्षा गर्ने हो भनेदेखि मैले गगन व्यक्तिगत मेरो केही पनि मतलब छैन, न सम्बन्ध छ न केही छ, केही उ नै होइन होइन। म पार्टी राजनीतिबाट अलग भइसकेका मान्छे हुँ। तर के भने 62-63 सालकोले निर्माण गरेको त्यो नेतृत्व हो कि एजेन्डाले नि 62-63 सालको एजेन्डा र 62-63 सालको सडक आन्दोलन निर्माण गरेको हो। त्यो पार्टीमा कति वर्ष लाग्यो भनेर होइन। अब अहिले अरूको दाबी चाहिँ के छ, पार्टीमा यति वर्षदेखि लागेको, अब त मेरो पाला आउनुपर्ने भनेर। पार्टी त्यसरी चल्दैन, पार्टी एजेन्डाले चल्छ। कति वर्षदेखि लागेको भन्ने हो भनेदेखि तपाईँको बेलायतको लेबर पार्टी, कन्जर्भेटिभ पार्टी जस्ताहरूमा 90 वर्ष 70 वर्ष 75 वर्षभन्दा यता त कोही नेतै भन्न नपर्ने हो। कन्जर्भेटिभ पार्टीको 300 वर्षभन्दा पुरानो लामो इतिहास छ।
लेबर पार्टीको 100 वर्षभन्दा लामो इतिहास छ। कसरी तपाईँको त्यो 40 वर्ष पुग्दा नभएको टोनी ब्लेयर चाहिँ नेतामा आइपुग्छ? कसरी त्यो चाहिँ त्यो डेभिड क्यामरुन चाहिँ नि 40 वर्ष पुग्दा नपुग्दै नेतृत्वमा आइपुग्छ? हामीले खोजेको त्यो खालको ड्राइभ, मैले खोजेको पानी, त्यहाँ पानी बगिरह्यो भनेदेखि कुनै न कुनै बेला त्यसले एउटा करेन्टको झट्का दिन्छ र अनि त्यसले एउटा चाहिँ तपाईँको चाहिँ ऊर्जा सृजना गर्दछ भने त्यो बन्द गर्यो भनेदेखि सधैँभरि। त्यसैले अहिले भइरहेका महाधिवेशन यी प्राविधिक कुरा हुने, हेर्नुहोस् अब गर्नै पर्ने छ नि त। तपाईँको एमालेको चाहिँ अब केपी ओली एमालेको अध्यक्ष भयो, कति वर्ष भयो? एमालेको विधानले दिँदैन, मुलुकको विधान। अब वातावरण होइन यो 3 वर्ष त हामी यो कथित एकतामा अल्मल्यौँ भनेर मात्रै सबैले चिन्छ र त्यो संविधानले कानुनले चिन्दैन नि। तिम्रो एमालेको अधिवेशन एमाले सस्पेन्ड थियो भनेर त कहीँ कानुन अनुसार सस्पेन्ड भएको छ एमाले। एमाले पनि त आफ्नो वैधता गुमाइसक्यो अधिवेशनको हिसाबबाट। त्यस कारण यो प्राविधिक कुरा हो। अब ओलीको अनुमोदन हो। अहिलेको चर्ममा दुर्भाग्य भने त्यसैले हरेक पार्टी त वैकल्पिक चिन्तन, वैकल्पिक नेतृत्व निरन्तर रूपमा जारी हुनुपर्दछ। अहिले तपाईँको चाहिँ एमालेमा अब त्यो वैकल्पिक चिन्तन, वैकल्पिक अहिलेको होल एमाले भित्रको हिजोदेखिको सङ्घर्ष भनेको नेकपा हुँदै एमालेमा अहिले पछिल्लो चरणमा पनि सङ्घर्ष भनेको विकल्पलाई निषेध गर्ने जाने हो। त्यस्तो अनुमोदन गर्ने मात्रै हो। जबकि हुनुपर्थ्यो के महाधिवेशन चाहिँ हुनुपर्थ्यो। महाधिवेशनमा त मलाई लाग्छ पार्टीको सदस्यताबाटै सुरु हुन्छ। हाम्रो पार्टीका सदस्यता विधि नै त्यो परिवर्तन हुनुपर्छ भन्ने पक्षमा छु। त्यो भनेको मतलब तपाईँ हामी मतदातासँग पार्टीको अध्यक्षको, पार्टीको सभापति कुनै सम्बन्ध छ र? म नेपाली काङ्ग्रेसलाई भोट हाल्दै आइरहेको छु। मेरो भोटको के अर्थ छ नेपाली काङ्ग्रेसको नेतृत्वसँग? अहिले पछिल्लो उसमा लोकतन्त्रमा युरोप अमेरिकाको तपाईँ लोकतन्त्र हेर्नुहुन्छ भने किन त्यहाँ चुनावको हार जितपछि नेतृत्वले नैतिक चाहिँ एउटा जिम्मेवारी लिएर छोड्छ भने त मेरो भोटलाई कदर गरेको हो। त्यो मैले सोचे अनुसारको जनतालाई चित्त बुझाउन सकिनँ। मतदाताले मलाई मेरो कुरालाई रुचाएनन्, साथ दिएनन्। त्यसैले अरू कोही आऊ नेतृत्व ल्याऊ भनेर छोड्ने हो नि त। बहुमत लिएर आए, जितेको अपेक्षित रिजल्ट परिणाम आए, जिते, नेतृत्व लिन्छ, प्रधानमन्त्री पनि हुन्छ, राष्ट्रपति पनि हुन्छ। जितेन भने छोडिदिन्छ। छोड्ने मात्रै होइन, घरिघरि दोहोऱ्याइ नेतृत्व लड्न पनि आउँदैन। हाम्रो जस्तो कहाँ मैले त 2 वर्ष मात्रै काम गरेँ, 3 वर्ष मात्रै काम गरेँ भनेर त्यो किस्ताबन्दीमा चाहिँ नि प्रधानमन्त्री हुन आइरहँदैन त। डेभिड क्यामरुन त्यहाँबाट अस्ति छोडो सिद्धि हो, आउँदैन कहिले पनि। यो जोन्सन जब जान्छ फेरि फर्केर चाहिँ नेतृत्व गर्न भनेर आउँदैन। हामीले बसाल्न पनि बाटो त्यो हो। हेर्नुहोस् यो वैकल्पिक शक्ति जस्तै एउटा रमाउने प्रश्न चाहिँ यो दलहरूले गरेनन् भनेर यो गइसकेको शक्ति राजतन्त्रको भविष्य फेरि पहिला सोध्ने प्रश्न हो। तपाईँलाई मैले अर्कै सञ्चार माध्यममा पनि यसको लामो जवाफ दिइसकेको छु। मेरो चाहिँ के मैले त्यसै भने यो पानी, यो खोलाको पानी जस्तो कलकल बगिरहन दिनुपर्दछ। यसलाई थुन्ने, छेक्ने, डाइभर्ट गर्ने काम गर्न हुँदैन। लोकतन्त्रको विकल्प हामीसँग छैन। दलहरू कमजोर छन्, दलहरूको नेताहरू अयोग्य भइरहेका छन्, उनीहरूको घर जम्मै भाँडभैलो भएको छ, यो सबै थाहा छ। तर पनि हामीसँग अर्को विकल्प छैन। अर्को विकल्प भने के? फेरि राजा हो नि। मलाई लाग्दछ यो चाहिँ बेकारको केही मानिसहरूको मनोगत, मनमा रमाउन, मनको लड्डु घिउसा खाने भने जस्तो हो। इतिहासको यत्रो ठुलो चाहिँ तपाईँको जबरजस्त, आखिर जनता मरेका छन् र पार्टीले के गर्यो भन्ने कुरा मलाई लाग्छ। तपाईँ हामी नेपाली जनता मरेको छैनौँ। चेतनाको र परिवर्तनको त्यो ऊर्जा हामीसँग अहिले पनि कायम छ। त्यही ऊर्जाले आउन दिँदैन। त्यस कारण त्यो बाटै म देख्दिनँ। त्यो राजनीति गर्नको लागि परम्परागतवादी केही मानिसहरूलाई राजनीति गर्नलाई राजालाई लिएर गर्छु भनेर यो बिचरा सिधा सादा मान्छेले राजाको नाम लिएपछि भोट हाल्छन् कि भन्ने तिनको भोटको राजनीति हो। त्योभन्दा अर्को देख्दिनँ म। दोस्रो तपाईँको यस्तै कुरा गर्छ, कसैले चाहिँ हिन्दू राज्यको कुरा गर्छन्, त्यो पनि सम्भावना म देख्दिनँ। हामीसँग जुन बेला संविधान बनाउँदाखेरि पालना गर्न सक्ने हदैसम्मको लचकता थियो, हामी मौन मात्रै भन्न सक्थ्यौँ, धर्मनिरपेक्ष हिन्दू केही पनि नबनिकन। त संविधानमा ल्यायो, त्यो लेखिसकेपछि मलाई चाहिँ यसका भोटका लागि मान्छेले भोट मागिरहन्छन्। नेपाली काङ्ग्रेसमा पनि बेला बेला सुनिन्छ होइन, तर हिन्दू भोटका लागि हिन्दू कार्ड प्रयोग होला, तर संविधानै बदल्ने किसिमबाट त्यो हुँदैन। हाम्रो कुरा किन र नरेन्द्र मोदीले किन भारतको संविधान बदलेको छैन?
कडा त कुरा त उसले हिन्दू राज्यको पक्षमा त हाम्रो यहाँका नेताहरूको भन्दा कडा कुरा त उसैले गरिरहेको थियो भारतकै सन्दर्भमा होइन। तपाईँलाई अर्को एउटा म बताउँछु, यहाँ सुषमा स्वराज चाहिँ आउँदाखेरि हामी संविधान सभाको चुनावबाट संविधान सभा बनाउने उसमा थियौँ। हाम्रो तपाईँहरू जस्तै सञ्चार माध्यम गरेर उनलाई प्रश्न गरेँ धर्मनिरपेक्षताको बारेमा त्यो उ गर्दा के छ भन्दाखेरि उनले मैले त भारतको संविधानको शपथ खाएर आएको छु भनेर जवाब दिएकी थिएँ होइन। भनेपछि मलाई लाग्छ यी चाहिँ राजनीति गर्ने बाटोहरू हुन्। यसको पछाडि यो लहलैले, त्यसैले अहिलेको मूल मुद्दा के छ, नेताहरू लहलैको पछि लाग्नु हुँदैन। यो लहलैको राजनीति हो। हेर्नुहोस्, यसले कसैलाई दिग्भ्रमित गराउला, तर ठुला नेताहरूले भन्न सक्नुपर्दछ हामी नेपाली जनताको चेतनालाई बोकेर राजनीति गर्ने, नेपाली जनताको चेतनाले गणतन्त्र हिजै स्थापित गरिसकेको हो। नेपाली जनताको चेतनाले धर्मनिरपेक्ष बनाएको हो। धर्मनिरपेक्ष भनेको हिन्दू विरोधी धारणा होइन भनेर भन्न सक्नुपर्दछ। के फरक भएको छ भन्नुहोस् त, नेपालमा हिन्दू धर्मनिरपेक्ष भएर हाम्रो धार्मिक व्यवहारमा केही परिवर्तन भएको छ? राज्यले कसैलाई निषेध गरेको छ आफ्नो धार्मिक आस्था अनुसारको काम गर्नको लागि? कसैलाई निषेध गरेको छैन नि त। भनेपछि त तपाईँको त्यत्रो ठुलो तात्विक अन्तर, यो चाहिँ एउटा सिम्बोलिक कुरा हो। राज्यको नामको अगाडि किन धर्म जोड्ने भन्ने मात्रै कुरा हो। समाज त अब तपाईँको बहुसङ्ख्यक जनता हिन्दू धर्मावलम्बी छन्, 80% मान्छे हिन्दू छन्, त्यही आस्थाबाट परिचालित छन्। तिनको आस्थालाई त राज्यले छोडेको छैन नि त। उनको आस्थाको विपरीत भयो भने त्यो पनि तर्क होइन। यो यत्रो समयसम्म तपाईँको महेन्द्र लेडाको पन्जाब उसमा चाहिँ नि के भन्छ त्योभन्दा अगाडि छ त्यत्रो कु गरिसकेपछि लेडाको संविधानमा पो जोड दिएको त हिन्दू राज्य। 15 सालमा पनि लेखिएको थिएन, महेन्द्रले दिएको संविधानमा 15 सालको पनि, राणाले बनाएको संविधानमा पनि हिन्दू राज्य भनेर लेख्नु परेको थिएन। अनि अहिले मात्रै लेख्नुपर्ने उसमा लेख्यो, 19 सालको संविधानमा लेख्यो, महेन्द्रले लेख्यो भनेर त्यसलाई निरन्तरता दिनुपर्ने के जरुरी थियो र हामी 47 सालमा मौनै बस्ने प्रावधान राखेको थियो मस्यौदामा। पछि दरबारसँग अब त्यो हो, पार्टीहरूले त्यसमा स्ट्यान्ड लिन सक्दैनन्। हिन्दू राजतन्त्र पो हिन्दू हो त, त्यो राजतन्त्र गइसकेपछि दिइहालिन्छ। राजा आफै कति हिन्दू थिए, हिन्दू व्यवहार अभ्यासमा थियो थाहा छैन। त्यसैले एउटा यो कुरा तपाईँले उठाएको कुराहरू के भने नेपालको एउटा राम्रो पछि भने हामी सैद्धान्तिक रूपमा राजनीतिक रूपमा संविधानमा प्रतिगमनको बाटोमा जाँदैनौँ। यसको विकल्प पनि छैन। यहाँ सेनाले पनि त्यो सोच्नु पर्दैन। हेर्नुहोस्, जस्तो एउटा तपाईँको भनौँ न अस्तिको पटक चाहिँ नि मैले लेखेको पनि छु, यो केपी ओलीको टाइममा प्रतिनिधि सभा विघटन हुँदाखेरि मानिसहरूले धेरै शङ्का गरे कतै सेना प्रयोग गर्ने हो कि भनेर होइन। भेटघाट त भइरहन्थ्यो होला सेना र प्रधानमन्त्रीको, सेना प्रमुख प्रधानमन्त्री भने मेरो थाहा छैन, मलाई मेरो क्वेसन सोधखोज पनि छैन, मैले सोधखोज गर्दैमा थाहा पाउने कुरा पनि होइन, यो सेन्सिटिभ कुरा पनि हो। तर एउटा सङ्केत त के देखिन्छ भनेदेखि गएको चाहिँ निवर्तमान चाहिँ सेना प्रमुखले चाहिँ जाने बेलामा के बोलेका छन् भन्दाखेरि नेपाली सेनाले संविधानले दिएको कर्तव्य मात्रै पुरा गर्छ, जिम्मेवारी मात्रै पुरा गर्छ भनेको छ। त्यो भने के? त्यो भनेको मतलब नेताहरूले हामीलाई जे पाए त्यही नहराऊ भनेको नि त। भने हिजो हराउने प्रयत्न भएको थियो कि? सङ्केत चाहिँ त्यो हुन्छ थाहा छैन मलाई, मैले व्याख्या त्यसरी गर्छु। किन बोल्नु पऱ्यो त? संविधानले दिएको जिम्मेवारी मात्रै पुरा गर्छ नेपाली सेनाले भन्न पनि कारण के हो? जाने बेलामा भनेको मतलब केही अप्रत्यक्ष दबाब उनी कहाँ पुगेको हुनसक्छ भन्ने मैले अनुमान गरेँ। मेरो अनुमान गलत पनि हुनसक्दछ, तर अनुमान गर्ने ठाउँ उनकै वक्तव्यले दिएको छ। तपाईँले राजनीतिक रूपमा अलिकति तथ्यहरूलाई, घटनाक्रमलाई विश्लेषण गर्ने आधार यही त हो नि। त्यो तिखेरको घटनाक्रम र सेना प्रमुखले छोडेको उसमा छोड्ने बेलामा बोलेका कुराले केही अप्रत्यक्ष दबाब पुगेको रहेछ सेनामा भन्ने देखाउँछ। त्यसले सेना पनि तपाईँको यो लोकतन्त्रको विकल्प होइन। नेपालमा सैनिक शासन आउँछ कि राजा फर्किन्छन् कि अथवा कोही हुन्छ। खालि डर कहाँनिर छ भनेदेखि हामी क्षयीकरणमा छौँ। कमजोरभन्दा कमजोर विकल्प मात्रै आउने हो कि भोलि देउवा हट्छन्, देउवाभन्दा अझ कमजोर विकल्प आउँछ कि भन्ने चिन्ता त्यहाँ हो। त्यसैले बाटो चाहिँ हामीसँग लोकतन्त्रको बाटोमा कहिलेकाहीँ यो लामो इतिहास प्रक्रिया हुन्छ, समय लामो लिन्छ। इतिहास एकै दिनमा एउटा दुईवटा घटनाले इतिहास बन्दैन। भोलि 50 वर्षपछि आजको नेपालको इतिहास पढ्ने मानिसहरूलाई 10 वर्षमा यो नेपालको इतिहासले चाहिँ एउटा बाटो लिएछ भन्ने पर्यो भनेदेखि 50 वर्षपछि इतिहास पढ्दा ठिकै भएछ भनेर पढिन्छ। आज हामीले 5 दिनमा खोजेका छौँ होला परिवर्तन, 10 दिनमा खोजेका होलाौँ होइन। तर एकछिनलाई हेरौँ कि
हाम्रो बाटोमा गयो आउने अबको 50 वर्षपछि आजका दिनलाई हेर्दाखेरि नेपाल ट्र्याकमै रहेछ भन्ने भोलिका चाहिँ 50 वर्षको पछिको पुस्तालाई त्यो इतिहास पढ्दाखेरि त्यो चाहिँ हामीले दिन सक्यौँ भनेदेखि हामी सही बाटोमा रहेछौँ। त्यस कारण म अहिले व्यक्तिका कमजोरी दलका कमजोरीका कारणबाट मात्रै तर्सेको छैन, त्यसबाट तर्सेको छैन। व्यक्ति त तपाईँकोमा कमजोरी छैन कि ममा कमजोरी छ कि म आफै पनि अहिले मैले जति आलोचना गरेँ जति असन्तोषहरू व्यक्त गरेँ कि यो सबै जिम्मा मलाई दियो भने मैले सक्छु त? सक्दिनँ। मैले मसँग पनि कमजोरीहरू छन्। किन समाज यो डिजर्भिङ भनेको समाजको चाहिँ स्टक जे छ नि त्यो अनुसार नेता पनि आउने हो। समाज तल छ, झरेको छ, हाम्रो सामाजिक संस्कृति कमजोर छ, अनि पार्टी मात्रै गतिलो हुन्छ भनेर कसरी मान्ने? त्यसैले खालि के भने यसमा बहस गरिनुपर्छ, चिन्तन गरिनुपर्छ, प्रक्रिया रोक्न हुँदैन। बरु एउटा जरुरी के छ नि, यो काम लाग्ने स्टक चाहिँ नि चाँडो चाँडो फ्याँकिनुपर्छ। हेर्नुहोस् 2 वर्षमै नेता परिवर्तनको बाटो किन यो 4 वर्षको राख्छन् जस्तो लाग्छ मलाई। हरेक 2 वर्षमा काम लाग्ने नेता जाओ, सक्यो भने 2 टर्म 3 टर्म लिन्छ नि त उसले। नहोला काम लाग्ने चाहिँ एकैपटक पहिलो ट्रायलमै फ्याँकिनु पर्दछ, रिपिट गर्न हुँदैन। जरुरी चाहिँ त्यहाँनिर छ। हेर्नु घरिघरि नेतृत्वमा आउने जमरको यसपालि यति भोटले हारेँ अर्को पटक यति बढाइहाल्छु भनेर त्यो खेल खेल्न दिन हुँदैन। हारिसकेपछि हार्यो, तिम्रो पालो सिद्धियो, जाऊ। यो संसदको चुनाव लडे जस्तो होइन पार्टीको नेतृत्व भनेको। पार्टीको नेतृत्वमा एकपटक या 2 पटकभन्दा बढ्ता जित्ने मात्रै होइन हार्नलाई पनि प्रतिस्पर्धा गर्न दिनु हुँदैन। कतिपटक तिमी हार्नलाई मात्रै आइरहन्छौ भने यो थिए एकजना लक्ष्मण खड्का भन्ने सधैँ चुनाव लडिरहन्थे हार्नका लागि। त्यो सबै पार्टीमा तपाईँको लक्ष्मण खड्का जस्तो हरेक पटक चुनाव कति भोट आउँछ भनेर त्यसका लागि मात्रै यो च्याके ताप्ने चाहिँ खेल बन्नु हुँदैन। स्ट्रेट फरवर्ड हुनुपर्छ पोलिटिक्स। म चाहिँ धेरै भनौँ न अब एउटा लोकतन्त्रमा विश्वास गर्ने, खुला राजनीतिमा विश्वास गर्ने भएको हुनाले यो बाहेकमा विकल्पै देख्दिनँ। छोटो बाटोबाट राजनीति गरिन्छ, छोटो बाटो चाँडै पुगिन्छ भन्ने नेपालमा 30 वर्षको छोटो बाटोले कहाँ पुर्याए देखिहालेछ। हामीले सबभन्दा चुकेको तपाईँ एकछिन अहिले भनौँ, अहिले मान्छेले धेरैले यहाँ धेरैले राजाको कुरा गर्दा धेरैले गुणगान गर्छन् महेन्द्रको। महेन्द्र मेरो विचारमा पृथ्वीनारायण शाहपछि कोत पर्वभन्दा अगाडि आउन पर्ने उपयुक्त हुने राजा थिए। त्यो समयमा त्यस्तो राजा महेन्द्र जस्तो राजा नेपालले पाएको भए इतिहास अर्कै बन्थ्यो। समयले लोकतन्त्रमा जानुपर्ने, संविधान रातमा हिँड्नुपर्ने बेलामा त्यो बाटो छलेर हिँड्ने राजा आएको हुनाले महेन्द्र मात्रै गएनन्, उनले लिएर आएको पञ्चायत पनि गयो। त्यति मात्रै होइन, उनीहरूले त्यो राजतन्त्र पनि आखिर टिक्न सकेन। जग त तपाईँ ज्ञानेन्द्रसँग मात्रै जाँदैन नि त। यसको जग त तपाईँको नेपालमा राजतन्त्र फ्याँक्नुको चाहिँ कारक तत्त्व त तपाईँ 17 साल पुस 1 पुग्नुहुन्छ भनेपछि त्यस कारण यो मान्छेले बुझिरहेको छैन राजतन्त्रको महिमा। मेरो बुझाइमा के हो भन्दा कतिले भन्छन् बिपी चाहिँ नि समयभन्दा चाँडै आयो। होइन, बिपीको समय एकदम सही थियो। धेरै देशहरू त्यही बेलामा लोकतन्त्रको यो तेस्रो विश्वमा एसिया अफ्रिकामा लोकतन्त्रको वेभ त्यही बेलामा आएको, ठिक समयमा आएको थियो। तर 18औं शताब्दीको चाहिँ नि शक्ति चाहिँ नि ले छेक्यो त्यो बाटो, जुन चाहिँ 100 वर्ष अगाडि आएको भएदेखि कुनै पनि केही फरक पर्दैन। पृथ्वीनारायण शाहपछि महेन्द्र जस्तो शासक भइदिएको भएदेखि अथवा कोतपर्वभन्दा अगाडि राजेन्द्र सुरेन्द्र नै सुरेन्द्र त कोतपर्वपछि राजा भए। कुनै त्यही बेला त्यस बिचमा पृथ्वीनारायण शाह उत्तराधिकारीहरू 3-4 जनाहरू मध्येमा एउटा कुनै बेलामा महेन्द्र आइपुगेको भएदेखि हुन्थ्यो। त्यस कारण महेन्द्र चाहिँ नि हाम्रो समयको अब आवश्यकताभन्दा 100 वर्ष पछि आए, 150 वर्ष पछि आए। बिपी त ही वाज अन राइट टाइम। हाम्रो चाहिँ तपाईँको लोकतन्त्रमा प्रवेश छिटो म मान्दिनँ। 1950 दोस्रो विश्वयुद्ध पछिको 20औं शताब्दीको पछिल्लो चाहिँ तपाईँको समयमा भनेको हामी एकदमै ठिक समयमा थियौँ। तर अवरोध अरू किसिम। त्यसैले कसैले यो भ्रम राख्नु हुँदैन कि फेरि राजा फेरि अर्को हामी चाहिँ नि द्वन्द्वमा। हिजो त अहिले त राजाले चाहिँ 17 साल पुसेको त्यो कदम चाल्दाखेरि राजतन्त्र मात्रै समाप्त भयो, देशलाई केही घाटा भयो, हाम्रो गतिविधिलाई। त अब यो चाहिँ जथाभावी खेल्यो भनेदेखि, कुनै शक्तिले जथाभावी खेल्यो भनेदेखि हाम्रो एउटा राष्ट्रिय अस्तित्व र भविष्यमै सङ्कट आउन सक्दछ। लोकतन्त्रमा मात्रै होइन कि अबको यस्तो खाल गलत खेल भयो भनेदेखि हाम्रो भविष्यमाथि नै सङ्कट आउन सक्दछ।
अब के भनौँ अहिले चाहिँ त्यो राजाले आएर एकपल्ट फ्याँकिसकेका ज्ञानेन्द्र आएर अथवा उनको छोरा नाति कोही आएर त्यसलाई हटाउन कुन ठुलो बहादुरी भयो होइन। त्यो सेना त कहीँ पनि संसारमा कहीँ पनि समाधान होइन। 2 वर्ष 4 वर्षपछि फेरि जानु पर्यो त त्यो नागरिक शासनमै जानुपर्छ भनेर आएका दिनदेखि भन्नुपर्छ। तपाईँले बाहिर जहाँ सैनिक सेनाले चाहिँ हस्तक्षेप गरेको छ आएको दिनदेखि नै त्यो सेना प्रमुखले के भन्छ भने मैले केही समयको लागि लिएको धेरै वर्ग भद्रगोल भयो यो सम्हालेपछि म छोडिदिइहाल्छु, चुनाव गरेर छोडिदिन्छु, नागरिक शासनलाई म सुम्पन्छु भनेर। अहिले सुडानमा हिजो अस्ति कहिले अहिले पछिल्लो उसमा सुडानमा भयो कु होइन, पछिल्लो कु सुडानकै हो नि, त्यहाँ पनि त्यही भनिरहेका छन्। त्यस कारण कसैले यहाँ सैनिक चाहिँ हस्तक्षेपबाट यो भद्रगोल सम्हाल्छु भनी सपना दिएको छ भने त्यो पनि गलत हुन्छ। आएका दिनदेखि उसले भन्नुपर्दछ कि भोलि नै मैले बुझाउने हो उसलाई नागरिकलाई मैले यसो राज गर्ने होइन भन्नुपर्छ। गर्ने होइन भने किन आएको त, त्यहाँ आउँदैन आउने बाटो भन्छु म। त्यस कारण जति भद्रगोल छ जे छ यसैलाई सफा गर्न दिनुपर्दछ। हामी आफैले सफा गर्नुपर्छ, यसलाई समय लाग्छ तर सफा नगरिकन यसबाट चाहिँ यसको विकल्प चाहिँ अर्को विकल्प खोज्न मिल्दैन। यसैभित्र यसैलाई सामना गर्ने, यसैलाई शुद्धिकरण गर्ने, यसैलाई सफाइ गर्ने, यसैलाई चाहिँ शुद्ध बनाएर राम्रो बनाएर व्यवस्थित बनाएर जाने हो।